परेन। सो हामी हिजोकै छलफललाई कन्टिन्यू गर्छौँ है त। अब क्लास चाहिँ बल्ल स्टार्ट भएको हो, अघि हामीले छलफल मात्रै गरेको, कोही लेट आउनु भएको छ भने पनि केही पनि छुटेको छैन है। अब हिजो हामीहरूले के भन्यौँ भने यदि हामीहरूले 0 1 आउने खालको भेरिएबललाई डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गऱ्यौँ भने है त्यसलाई हामी प्रोबेबिलिटीको फर्ममा व्याख्या गर्छौँ है। जस्तो हामीहरूले सिम्पल इक्जाम्पल लिउँ न, हामीले यस्तो खालको रिग्रेसन रन गऱ्यौँ है। हामीले चाहिँ यता चाहिँ हामीले के गऱ्यौँ त भन्दा यता चाहिँ एजुकेसन भन्ने भेरिएबल राख्यौँ कि एजुकेसन भन्ने भेरिएबल राख्यौँ अनि यतापट्टि चाहिँ हाम्रो ए प्लस बी टाइम्स इन्कम छ। ए प्लस बी टाइम्स इन्कम, यो चाहिँ सबैभन्दा सिम्पलेस्ट इक्जाम्पल हो कि एजुकेसन इक्वल्स टु ए प्लस बी टाइम्स इन्कम। तर यहाँ अब हाम्रो एजुकेसन भन्ने भेरिएबल कस्तो खालको छ त भन्दा एजुकेसन भन्ने भेरिएबल चाहिँ हाम्रो एजुकेसन भन्ने भेरिएबल चाहिँ 0 र 1 मात्र भ्यालु लिने भेरिएबल छ। 0 र 1 भन्ने भ्यालु मात्रै लिन्छ यसले, आइदर 0 लिन्छ अथवा 1 लिन्छ भने यतिखेर हामीहरूलाई यो चाहिँ डमी डिपेन्डेन्ट भेरिएबल भनेर भन्छौँ। यस्तो बेलामा हामीले यो के छलफल गऱ्यौँ भने यस्तो बेलामा हामीहरूले यसलाई रिग्रेसनमा राख्न त सक्छौँ, डिपेन्डेन्ट भेरिएबलमा 0 र 1 आउने भेरिएबललाई रिग्रेसनमा राख्न त सक्छौँ, तर सिम्पल रिग्रेसनले यतिखेर काम गर्दैन। अब यहाँ 0 भनेको चाहिँ के हुनसक्छ त भन्दा 0 भनेको इलिटरेट हुनसक्छ, इलिटरेट है, अनि 1 भनेको चाहिँ लिटरेट हुनसक्छ अथवा 0 भनेको स्कुलै नगएको, 1 भनेको स्कुल गएको हुनसक्छ। अब हामीले के पत्ता लगाउनु छ भने स्कुल जाने र नजाने कुरालाई केले डिटरमाइन गर्दो रहेछ त भनेर हामीले पत्ता लगाउनु पर्ने छ। त्यसको लागि हामीले एजुकेसनलाई डिपेन्डेन्ट भेरिएबल मानेका छौँ, इन्कमलाई चाहिँ हामीले के मान्यौँ त इन्डिपेन्डेन्ट भेरिएबल। भनेको इन्कम कति भयो भने मान्छे स्कुल जाँदो रहेछ। अब यसलाई चाहिँ रिग्रेसन रन गर्दाखेरि आउने आउटकम कस्तो खालको आउँछ त भन्दा हिजो हामीले भन्यौँ आउने आउटकमलाई जहिले पनि हामी प्रोबेबिलिटीमा इन्टरप्रेट गर्छौँ। तर सिम्पल तरिकाले गर्दाखेरि हिजो मैले देखाए पनि होइन तपाईँलाई प्रोबेबिलिटी चाहिँ माइनसमा आइदिँदो रहेछ कहिलेकाहीँ। त्यसो भए हुनाले सिम्पल रिग्रेसनले यसमा काम गर्दैन, हामीले नन लिनियर खालको रिग्रेसन रन गर्छौँ। नन लिनियर खालको रिग्रेसनले के काम गर्छ त प्रोबेबिलिटीलाई 0 भन्दा सानो पनि हुन दिँदैन 0 भन्दा सानो पनि हुन दिँदैन र 1 भन्दा ठुलो पनि हुन दिँदैन है। सिम्पल रिग्रेसनमा प्रोबेबिलिटी 0 भन्दा सानो पनि हुन सक्थ्यो, 1 भन्दा ठुलो पनि हुन सक्थ्यो भने अब लजिस्टिक र प्रोबिट रिग्रेसन जुन हामीले नन लिनियर रिग्रेसन भनेर भन्यौँ त्यसमा चाहिँ प्रोबेबिलिटी 1 भन्दा ठुलो पनि हुन सक्दैन र 0 भन्दा सानो पनि हुन सक्दैन। त्यही भएर हामीले यदि डिपेन्डेन्ट भेरिएबलमा 0 1 आउने खालको भेरिएबल छ भने त्यतिखेर जहिले पनि सिम्पल रिग्रेसन नगरेर लजिक र प्रोबिट रिग्रेसन चाहिँ हामीहरू गर्छौँ। सो गर्ने तरिका त सजिलो छ, मैले हिजो सिकाए पनि तपाईँलाई पनि आउँछ होला, तर त्यो इन्टरप्रेट गर्ने तरिका चाहिँ अलिकति सिक्नुपर्ने छ जुन आज हामीहरू सिक्छौँ त्यसैमा थोरै थपेर है। सबैभन्दा पहिला म चाहिँ हिजो हामीले गरेकोमा अलिकति थोरै डेटा चेन्ज गरेर गर्न सिकाउँछु है त आज। सो तपाईँले अहिले चाहिँ स्ट्याटस चलाइराख्नु भएको छ भने डेटा चेन्ज गर्नुहोस्, यदि चलाइराख्नु भएको छैन भने भोलि यो भिडियो हेरेर डेटा चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। त्यो किन चेन्ज गर्नुपर्ने हो त भन्दा मैले त्यहाँ रेकर्ड गर्दाखेरि अथवा त्यो डेटामा रेकर्ड गर्दाखेरि क्रेडिट पाउने मान्छे है CEIPT क्रेडिट पाउने मान्छे क्रेडिट रिसिप्टमा यस्तो दुईवटा खालको नम्बर छ 0 र 1 है। यो 0 र 1 मा समस्या के भइदियो भने हामीहरूको क्रेडिट नपाउने है नन रिसिभरलाई चाहिँ 0 कोड दियो है, रिसिभरलाई चाहिँ 0 कोड दिएको छ अनि नन रिसिभरलाई चाहिँ 1 कोड दिएको छ, नन रिसिभरलाई 1 कोड दिएको छ है। अब यसले समस्या त अरू त केही ल्याएन, तर इन्टरप्रिटेसनमा अलिकति कन्फ्युजन हुने देखियो है। कन्फ्युजन हुने किन देखियो भने अब हामीले यहाँ क्रेडिट पाउने मान्छेलाई चाहिँ 0 है नपाउने मान्छेलाई 1 दियौँ भने प्रोबेबिलिटी जुन आउँछ नि त्यो प्रोबेबिलिटी चाहिँ यो 1 ले डिटरमाइन गर्छ के कसको प्रोबेबिलिटी भन्ने। सो प्रोबेबिलिटी के को आउँछ त भन्दा क्रेडिट नपाउने प्रोबेबिलिटी आउँछ
है हामीले चाहिँ ब्याङ्कबाट पाउने क्रेडिट केले डिटरमाइन गर्छ भनेर अध्ययन गरिराखेका छौँ। तर यहाँ चाहिँ 1 चाहिँ कसलाई दियो त भन्दा क्रेडिट नपाउने क्याटेगोरीलाई 1 दियो। त्यसो भएको हुनाले हामीले हिजो गरेको डेटाबाट जुन निस्किन्छ प्रोबेबिलिटी त्यो चाहिँ क्रेडिट नपाउने प्रोबेबिलिटी निस्किन्छ। सो तपाईँले कसरी सम्झिराख्नु पर्यो त, डिपेन्डेन्ट भेरिएबलमा जुनमा 1 क्याटेगोरी दिएको छ नि प्रोबेबिलिटी त्यसको आउँछ। जस्तो माथिको रिग्रेसनमा के को प्रोबेबिलिटी आउँछ होला त भन्दा लिटरेट हुने अथवा स्कुल जाने प्रोबेबिलिटी आउँछ। 0 राख्ने 0 क्याटेगोरीको प्रोबेबिलिटी आउँदैन कि 1 क्याटेगोरीको प्रोबेबिलिटी आउँछ। त्यसो भएको हुनाले हाम्रो डेटामा कर्जा नपाउने मान्छेलाई 1 दिएको छ कोड। अब हामीले यसलाई लजिट रिग्रेसन गर्ने हो भने कर्जा नपाउने प्रोबेबिलिटी चाहिँ कति भन्ने आउने हो। आम्दानी बढ्दाखेरि कर्जा नपाउने प्रोबेबिलिटी कति बढ्छ भनेर आन्सर आउने हो। त्यसो भए हुनाले यसलाई हामी आज कोड चेन्ज गर्छौँ है, कोड चेन्ज गर्छौँ र कोड चेन्ज गरेर के बनाउँछौँ त, कोड चेन्ज गरेर यदि कर्जा पाएको छ भने 1 बनाउँछौँ, पाएको छैन भने 0 बनाउँछौँ। अघि कोड चाहिँ हामी चेन्ज गर्छौँ नयाँ भेरिएबल बनाएर। अब यो गर्नुको फाइदा के हो त भन्दा अब हाम्रो रिग्रेसनमा चाहिँ कर्जा पाउने प्रोबेबिलिटी आउँछ। ए मैले अघि भने जसलाई 1 दिएको छ त्यसको प्रोबेबिलिटी आउने हो क्या। सो रिसिभरलाई 1 दियौँ भने अब कर्जा पाउने प्रोबेबिलिटी आउने भयो। जबकि ओरिजिनल डेटामा हिजोसम्म काम गरेको डेटामा नन रिसिभरलाई 1 दिएको हुनाले कर्जा नपाउने प्रोबेबिलिटी आइराखेको छ। त्यो भएर आज हामी फर्स्टमा के काम गर्छौँ त भने जुन क्रेडिट रिसिप्ट भन्ने भेरिएबल छ नि हामी नयाँ भेरिएबलमा कन्भर्ट गर्छौँ र त्यो नयाँ भेरिएबलमा कोड ठिक्क उल्टो गरिदिन्छौँ। क्रेडिट रिसिप्टमा जहाँ जहाँ 0 कोड छ त्यसलाई 1 दिन्छौँ, जहाँ जहाँ 1 छ त्यसलाई 0 दिन्छौँ। त्यो गर्ने तरिका के हो त? त्यो गर्ने तरिका के हो त भन्दा मैले हिजो तपाईँलाई एउटा एक्जाम्पलमा सिकाएको पनि थिएँ। त्यो गर्ने तरिका के हो भने नयाँ भेरिएबल जेनेरेट गर्ने होइन, नयाँ भेरिएबल जेनेरेट गर्ने छ। क्रेडिट भन्ने नयाँ भेरिएबल जेनेरेट गरेँ है त मैले, क्रेडिट भन्ने नयाँ भेरिएबल जेनेरेट गरेँ। क्रेडिट भन्ने नयाँ भेरिएबल मैले जेनेरेट गरेँ। अनि इक्वल्स टु के गर्ने त, यो क्रेडिट इक्वल्स टु 0 गरे पनि हुन्छ 1 गरे पनि हुन्छ है। अब 0 गरेपछि चाहिँ अहिले रिप्लेस गर्दाखेरि फर्मुला फरक पार्नु पर्यो। सपोज यो चाहिँ क्रेडिट इक्वल्स टु हामीले 0 राखौँ है, जेनेरेट क्रेडिट इक्वल्स टु 0 गऱ्यौँ भने यसले के गर्छ त, क्रेडिट नाम गरेको एउटा नयाँ भेरिएबल बनाइदिन्छ है। क्रेडिट नाम गरेको नयाँ भेरिएबल बनाइदिन्छ। तपाईँले स्ट्याटामा गएर हेर्न पनि सक्नुहुन्छ। यहाँ भेरिएबल क्रेडिट अलरेडी डिफाइन्ड भन्नु होइन, त्यसो भने क्रेडिट नाम राख्न दिएन यसले, पहिला रहेछ एउटा क्रेडिट भन्ने भेरिएबलको नाम। त्यसो भए हुनाले अब क्रेडिट आरइसी क्रेडिट रिसिप्ट अघिकोमा चाहिँ म छोटो राख्छु है त नाम, क्रेडिट आरई मात्रै राख्छु है त, क्रेडिट आरई राख्छु इक्वल्स टु 0 है। अब यहाँ एरर आएन भन्नुको अर्थ के गर्यो त, यसले नयाँ भेरिएबल बनायो। नयाँ भेरिएबल लास्टमा आउँछ कि लास्टमा यसले के गर्यो त, क्रेडिट आरई भन्ने भेरिएबल बनायो जसको सबै 0 छ, सबै भ्यालु 0 छ ए, सबै भ्यालु 0 छ। अब तपाईँले ट्याब गरेर हेर्न सक्नुहुन्छ सबै भ्यालु 0 छ कि छैन भनेर। ट्याब चाहिँ क्रेडिट आरई गर्नुभयो भने सबै 94वटै 0 छ ए। अब तपाईँले गर्नुपर्ने के हो त, तपाईँले गर्नुपर्ने के हो भने यो क्रेडिट रिसिप्ट र त्यसको कोड ठिक्क उल्टो पार्नुपर्ने हो। त्यसको लागि हामी एकचोटि दुइटैलाई लिस्ट गरेर हेर्छौँ है त के गर्नुपर्ने भन्ने, अनि थाहा हुन्छ। क्रेडिट रिसिप्ट र अर्को चाहिँ क्रेडिट आरई भन्नेलाई हामी लिस्ट गरौँ है त। अब यो क्रेडिट रिसिप्टमा नट टेकन भन्यो होइन, यसलाई चाहिँ म एकचोटि यो डिलिट गरिदिन्छु, यसलाई 0-1 मै कन्भर्ट गरिदिन्छु है त। यसमा चाहिँ के चाहिँ छ कोडिङ डिलिट गरिदिन्छु, त्यो चाहिँ अब त्यसको नाम के छ मलाई थाहा छैन। म चाहिँ यहाँ डेटाबाटै डिलिट गरिदिन्छु। डेटामा गएर डेटा युटिलिटिजमा गएर लेभल युटिलिटिजमा गएर म्यानेज भ्यालु लेभल्स है, यसमा के नाम राखेको रहेछ क्रेडिटको भने यो क्रेडिट ल्याब भन्ने राखेको रहेछ, क्रेडिट ल्याब ए। अब म चाहिँ के गर्छु त, लेभल ड्रप क्रेडिट ल्याब गरिदिन्छु। अनि त्यो चाहिँ क्रेडिट लिएको नलिएको भन्ने हराउँछ अब मैले यो डिलिट गरिदिएँ भने ए। अब चाहिँ लिस्ट गरौँ त, अब चाहिँ अङ्कमा आउँछ ठ्याक्कै, अब चाहिँ अङ्कमा आउँछ।
हेर्नुहोस् है त अब अङ्कमा आयो। अब हामीले के गर्नुपर्ने हो, यो दुईटा भेरिएबलमा कोड चेन्ज गर्नुपर्ने हो होइन। हामीले कोड चेन्ज गर्नुपर्ने हो। हेर्नुहोस् है अब कोड चाहिँ कसरी चेन्ज गर्नु पर्यो त, पुरानोमा 1 भएकोलाई 0 बनाउनु पर्यो होइन। पुरानोमा 1 लाई 0 बनाउनु पर्यो। 1 लाई त 0 बनाउँदै परेन, 1 0 त अलरेडी छ होइन। 1 भएको ठाउँमा 0 त अलरेडी छ, 1 को ठाउँमा 0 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 त छँदैछ। अब हामीले के गर्नु पर्यो त, 0 को ठाउँमा चाहिँ 1 बनाइदिनु पर्यो। त्यसो भए हुनाले अब हामीले के लेख्नुपर्छ होला त, हामीले के लेख्नुपर्छ होला त, रिप्लेस क्रेडिट आरई इक्वल्स टु 1 ए 0 लाई 1 मा लानु पर्यो नि त। इफ क्रेडिट रिसिप्ट इक्वल्स टु 0 ए पुरानोमा 0 छ भने त्यसलाई 1 मा लगिदिए भनेर हामीले यसलाई भन्यौँ। ए अब हेरौँ है त लग्यो कि लगेन है त। ए लग्यो कि लगेन, पुरानोमा 1 भएको ठाउँमा नयाँमा 0 हुनु पर्यो। ए 1 भएको ठाउँमा 0 छ, 1 भएको ठाउँमा 0 छ, 0 भएको ठाउँमा 1 छ, 0 भएको ठाउँमा 1 छ, 0 भएको ठाउँमा 1 छ, 1 भएको ठाउँमा 0 छ, लग्यो होइन। सो हामीले के गरेको हो त, यो भन्दा सिम्पली अहिलेसम्मको हाम्रो पुरानो डेटामा चाहिँ कर्जा नपाउनेलाई 1 पाउनेलाई 0 दिएको थियो होइन। कर्जा नपाउनेलाई 1 पाउनेलाई 0 दिएको थियो। हामीले चाहिँ उल्टो कोडिङ गऱ्यौँ, उल्टो कोडिङ नयाँ भेरिएबलमा गऱ्यौँ। हामीले के गर्यौँ त भने कर्जा नपाउनेलाई 1 दिएको थियो भने त्यसलाई 0 दियौँ, कर्जा पाउनेलाई 0 दिएको थियो पुरानोमा त्यसलाई 1 दियौँ। यसरी कोडिङ चेन्ज गर्न मिल्यो। अब तपाईँले यो गर्न सक्नु भएन भने मैले चाहिँ यो दुईटा कमान्ड चाहिँ कपी गरेर राखिदिन्छु। एउटा यो राख्छु ड्रप गर्नेवाला, म च्याट बक्समा राखिदिन्छु है त। च्याट बक्सबाट कपी गर्नुहोस् र अनि ट्राई गर्नुहोस् सकिन्छ कि सकिँदैन। ल एउटा चाहिँ ड्रप गर्ने गर्नु पर्यो होइन, अर्को चाहिँ तपाईँले के गर्नु पर्यो त, जेनेरेट गर्ने गर्नु पर्यो। जेनेरेट गर्ने कता छ, माथि छ होला, जेनेरेट एउटा। त्यसपछि यो कमान्ड यो कपी गर्दै आफ्नोमा पेस्ट गर्दै गर्दा हुन्छ। ल त्यसपछि चाहिँ जेनेरेट भन्ने किन कपी भएन छ, जेनेरेट क्रेडिट आरई इक्वल्स टु 0। ए त्यसपछि रिप्लेस कमान्ड आउनु पर्यो। ए रिप्लेस कमान्ड भनेको चाहिँ हामीले लास्टमा युज गर्यौँ। यो यत्रो मेहनत हामीले किन गर्दैछौँ त भन्दा किनकि हामीलाई यो क्रेडिट पाउने मान्छेको ठाउँमा 1 गरेको भए क्रेडिट पाउने प्रोबेबिलिटी आउँथ्यो, नपाउने मान्छेलाई 1 दिएको हुनाले हाम्रो हिसाब गर्दाखेरि रिग्रेसन गर्दाखेरि क्रेडिट नपाउने प्रोबेबिलिटी चाहिँ आउन थाल्यो। त्यही भएर यो बाइनरी रिग्रेसनमा, लजिट रिग्रेसनमा जहिले पनि के हुन्छ भने जसलाई 1 दिएको छ त्यसको प्रोबेबिलिटी चाहिँ आउँछ क्या। सो हामीले 1 कसलाई दिने त भन्दा हामीलाई जे इन्ट्रेस्टिङ कुरो भयो, क्रेडिट पाउने कुरो इन्ट्रेस्टिङ हो, त्यसो भए हामीले क्रेडिट पाउनेलाई 1 कोडिङ गर भनेर त्यसरी कोडिङ चेन्ज गरेको हो। ल यो 4वटा चाहिँ मैले पेस्ट गरेँ होइन। यो तपाईँले आफ्नो डेटामा रन गर्नुभयो भने मैले गरेको ठाउँमा पुग्न सक्नुहुन्छ है। अब हामीहरू हिजोबाटै कन्टिन्यू गर्छौँ है त। हिजो हामीले के गर्यौँ त भन्दा यदि डिपेन्डेन्ट भेरिएबलमा 0 र 1 आउने खालको मात्रै छ भने, यदि डिपेन्डेन्ट भेरिएबलमा 0 र 1 आउने खालको मात्रै भेरिएबल छ भने सिम्पल रिग्रेसन युज गर्न पाइँदैन, त्यसले चाहिँ मिसलिडिङ गर्छ भनेर भन्यो। मैले एउटा इक्जाम्पल पनि देखाएँ तपाईँलाई, जस्तो क्रेडिट रिसिप्ट। अब नयाँ बनाइसकेको छ, नयाँमा गर्छु है त म। क्रेडिट आरई होइन, क्रेडिट आरई भन्ने हाम्रो 0 र 1 भएको भेरिएबल हो। तपाईँले एकचोटि कन्फर्म गर्न सक्नुहुन्छ ट्याब लेखेर यो मैले नयाँ बनाएको भेरिएबल भनेको 0 र 1 मात्रै भ्यालु भएको भेरिएबल हो। यसलाई चाहिँ हामीले डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्यौँ है। अब क्रेडिट आरईलाई डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्यौँ। यतापट्टि हामीले एज भन्ने राख्यौँ होइन, त्यसै गरेर हाउस होल्ड साइज भन्ने राख्यौँ, अर्को चाहिँ प्रोडक्सन भन्ने राखेका थियौँ। अर्थात् अब हामीले के गर्न खोज्दैछौँ भने ब्याङ्कबाट क्रेडिट पाउनु र नपाउनुमा केले चाहिँ प्रभाव पार्छ त, केले डिटरमाइन गर्छ ब्याङ्कबाट क्रेडिट लिने र नलिने कुरो।
भनेर हामी व्याख्या गर्न खोज्दैछौँ है। यो रिग्रेसन रन गऱ्यौँ होइन, यो रिग्रेसनमा अब जुन अङ्क आउँछन् त्यसलाई प्रोबेबिलिटीको रूपमा इन्टरप्रेट गर्नुपर्छ भनेर भनियो। डिपेन्डेन्ट भेरिएबल 0 1 आउने खालको भयो भने यसलाई अब प्रोबेबिलिटीको रूपमा इन्टरप्रेट गर्नुपर्छ। जस्तो इन्टरप्रेट गर्नु पर्यो भने यहाँ यो दुईटा त सिग्निफिकेन्ट नै छैनन्, यो त गर्न परेन। यो प्रोडक्सन केजी चाहिँ सिग्निफिकेन्ट छ। अब यसलाई कसरी व्याख्या गर्ने हो त भन्दा प्रोडक्सन 1 केजीले बढ्यो भने, प्रोडक्सन 1 केजीले बढ्यो भने ब्याङ्कबाट कर्जा पाउने प्रोबेबिलिटी चाहिँ कतिले बढ्दो रहेछ त भन्दा यो 0.001% ले बढ्दो रहेछ। यसलाई 100 ले गुणा गरेर पर्सेन्टमा लाने है। प्रोडक्सन 1 केजीले वृद्धि भयो भने ब्याङ्कबाट कर्जा पाउने प्रोबेबिलिटी चाहिँ 0.00112% ले बढ्दो रहेछ भनेर यसरी हामी यी अङ्कहरूलाई जहिले पनि प्रोबेबिलिटीको रूपमा व्याख्या गर्छौँ। तर समस्या के हुन्छ त भन्दा अब हामीहरूको यहाँ प्रोबेबिलिटीको प्रेडिक्सन 0 र 1 को रेन्जमा रहँदैन। अब त्यसको लागि मैले के भने त भन्दा हिजो प्रिडिक्ट अनि PREDICT प्रेडिक्ट कमा प्रोबेबिलिटी भनेर लेख्ने है। यसले प्रोबेबिलिटी प्रेडिक्ट गर्छ। त्यसपछि चाहिँ हामीले के गर्ने त यो प्रोबेबिलिटीको टेबल बनाउने अथवा प्रोबेबिलिटीको चाहिँ समराइज गर्ने। टेबल बनाउँदाखेरि अलि लामो आउँछ होला हैन, टेबल बनाएर पनि हेरौँ एकचोटि। अलि लामो आउँछ होला टेबल चाहिँ, पक्नु है त किन आएन, कमा चाहिँ हुँदैन कि जस्तो लाग्यो न है त। यो कमा चाहिँ हुँदैन कि जस्तो लाग्यो। ए कमा चाहिँ हुँदो रहेछ। सो प्रेडिक्ट अनि प्रोबेबिलिटी लेख्यो भने अनि प्रोबेबिलिटी प्रेडिक्ट गर्छ। अनि हामीले यसलाई चाहिँ प्रोबेबिलिटीको तालिका बनायौँ भने हेर्नुहोस् है, अब यो बेला त केही समस्या नआएको जस्तो पनि देखिन्छ है त कुरो। आएको नि, यसले प्रोबेबिलिटी कस्ता कस्ता प्रोबेबिलिटी प्रेडिक्ट गर्यो त भन्दा 0.32 देखि 1 भन्दा ठुला प्रोबेबिलिटी पनि प्रेडिक्ट गर्यो कि 1 भन्दा ठुलो प्रोबेबिलिटी पनि प्रेडिक्ट गर्यो। 1 1 1.18 1.25 1.38 है। यसरी हामीले सिम्पल रिग्रेसन गऱ्यौँ होइन। सिम्पल रिग्रेसन गऱ्यौँ भने के हुन्छ त प्रोबेबिलिटीको भ्यालु 0 देखि 1 को रेन्जमा रहँदैन। हामीहरूले सिम्पल रिग्रेसन गर्दाखेरि त्यो समस्या आउने भएको भएर हामी लजिट र प्रॉफिट मोडल गर्छौँ है। लजिट प्रॉफिट मोडलको बारेमा मैले हिजो पनि बताएँ होइन, आज पनि त्यसैमा व्याख्या गर्छौँ हामी। अब यो चाहिँ नन लिनियर खालको मोडल हो। नन लिनियर खालको मोडल भएको हुनाले यसमा चाहिँ हामीहरूको प्रोबेबिलिटीलाई चाहिँ सिधा व्याख्या गर्न मिल्दैन। जसरी हामीले माथि गऱ्यौँ नि त, उत्पादन 1 केजीले बढ्यो भने अनि प्रोबेबिलिटी कतिले बढ्छ कर्जा लिने भनेर जसरी सिधा व्याख्या गऱ्यौँ नि, लजिट मोडलमा त्यो व्याख्या गर्न मिल्दैन। किन मिल्दैन होला त भन्ने कुरा अब तपाईँलाई म यहाँ एउटा सानो इक्जाम्पलबाट देखाउँछु है। जहिले पनि रिग्रेसनले निकाल्ने चाहिँ के हो, रिग्रेसनले निकाल्ने कुरो चाहिँ के हो भने यसले चाहिँ अब कजल इफेक्ट हो। अर्थात् x एक एकाइले वृद्धि हुँदाखेरि y कति एकाइले बढ्छ भनेर यसले दिने हो है। सपोज मानौँ है, अब यो चाहिँ हाम्रो स्वयम्भूको पहाड हो है, स्वयम्भू डाँडा हो। यता पनि स्वयम्भू डाँडा छ ए। अब स्वयम्भू डाँडा चढ्नको लागि यतापट्टि चाहिँ सिधा सिडी बनाइएको छ, सिधा सिडी। यसमा चाहिँ सिडीहरूको साइज चाहिँ सेम छ। यस्तो सिधा सिडी छ। अब यो सिधा सिडीमा तपाईँले एक सिडी चढ्यो भने कति हाइट चाहिँ चढ्नुहुन्छ भन्ने कुरा जहिले पनि सेम हुन्छ। यदि यो सिडी चाहिँ सिधा छ र सिडीको चाहिँ चौडाइ सेम छ भने है। सपोज मानौँ कि चौडाइ 1 फिट छ, 1 फिट छ, 1 फिट छ, 1 फिट छ, 1 फिट छ है। सिडी सिधा हुने हो भने के हुन्छ त भन्दा यो 1 फिटको सिडी उक्लिँदाखेरि तपाईँ कति हाइट चढ्नुहुन्छ त। सपोज मानौँ कि 2 फिट चढ्नुहुन्छ। यहाँ पनि 1 चढ्दाखेरि 2 फिट नै चढ्नुहुन्छ। यो सिधा रेखा भयो भने त्यस्तो हुन्छ। यहाँ फेरि एउटा सिडी चढ्दाखेरि फेरि 2 फिट चढ्नुहुन्छ। अर्थात् तपाईँको के हुन्छ त x 1 एकाइले बढ्दाखेरि y कति एकाइले बढ्छ भन्ने कुरा जहिले पनि कन्स्ट्यान्ट हुन्छ। तर तपाईँले सिडी चाहिँ यस्तो बनाउनु भयो, अब के हुन्छ होला त भन्दा तपाईँले चाहिँ
चौडाइ एक एक फिटको बनाउनु भए तापनि यो 1 फिटको चौडाइ बनाउनु भयो, फेरि 1 फिटको चौडाइ बनाउनु भयो, फेरि 1 फिटको चौडाइ बनाउनु भयो, फेरि 1 फिटको चौडाइ बनाउनु। अब 1 फिटको चौडाइ यो पनि 1 फिट छ, यो पनि 1 फिट छ, यो पनि 1 फिट छ, यो पनि 1 फिट छ। अब हाइट चाहिँ यहाँ 1 फिटको चौडाइ हुँदाखेरि तपाईँ 0.2 फिट मात्रै उचाइ माथि जानुहुन्छ। यहाँ 1 फिट हुँदाखेरि अलिकति बढी हुन्छ होला 0.3 होइन। एक सिडी फेरि चढ्दाखेरि त तपाईँको हाइट त कहाँ पुगिसक्छ, यो त 5 फिट माथि चढ्नुहुन्छ। एक स्टेप माथि जाँदाखेरि त तपाईँ 10 फिट माथि चढ्नुहुन्छ। भनेपछि x एक एकाइले वृद्धि हुँदाखेरि y कतिले बढ्छ भन्ने कुराको आन्सर दिन सकिन्छ त? यहाँ सकिँदैन, किनकि आन्सर त प्रत्येक बेला फरक फरक पर्छ। जब यहाँ दिन सकिन्छ, किनकि यहाँ प्रत्येकचोटि x एक एकाइले बढ्दाखेरि y 2 एकाइले बढ्छ, त्यही भएर जहिले पनि आन्सर 2 नै हुन्छ। सो यहाँ चाहिँ आन्सर दिन सकियो, यहाँ आन्सर दिन सकिएन। किन दिन सकिएन भने यहाँ चाहिँ यो नन लिनियर छ, सिधा रेखा छैन, सिँढी सिधा छैन। सिधा नभएपछि के हुन्छ त भन्दा तपाईँ समथर ठाउँमा चाहिँ 1 फिट तेर्सो जाँदाखेरि थोरै मात्र हाइट लिनुहुन्छ, अनि यतापट्टि जाँदाखेरि त तपाईँ 1 फिट अथवा 1 सिँढी जम्प गर्ने बित्तिकै तपाईँ धेरै हाइट लिनुपर्छ। यो भएको हुनाले के हुन्छ त भन्दा नन लिनियर रिग्रेसनमा x एक एकाइले वृद्धि हुँदाखेरि y कति एकाइले वृद्धि हुन्छ भन्ने कुराको आन्सर सिम्पली दिन सकिँदैन। त्यसको लागि के चाहिन्छ त भन्दा तपाईँ कुन सिँढीमा हुनुहुन्छ भन्ने चाहिन्छ। जस्तो तपाईँ यो सिँढीमा यहाँनिर तपाईँ हुनुहुन्छ भने 1 सिँढी चढ्दाखेरि 5 फिट माथि चढ्नुहुन्छ। तपाईँ यहाँनिर हुनुहुन्छ भने 1 सिँढी चढ्दाखेरि 10 फिट माथि चढ्नुहुन्छ। तर तपाईँ यहाँनिर हुनुहुन्छ भने 1 सिँढी चढ्दाखेरि 0.2 फिट मात्रै चढ्नुहुन्छ। सो नन लिनियरमा के हुँदो रहेछ त भन्दा हाम्रो रिग्रेसनले कति इम्प्याक्ट निकाल्छ, अर्थात् एक्स वृद्धि हुँदाखेरि वाइ कतिले बढ्छ कतिले घट्छ भन्ने कुरो जान्नको लागि एक्सको भ्यालु कहाँनिर छ भन्ने थाहा पाउनुपर्छ। एक्सको भ्यालु कहाँनिर छ, तपाईँ कुन सिँढीनिर हुनुहुन्छ त्यो थाहा पाउनुपर्ने हुन्छ। सो यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने धेरैले गल्ती पनि गर्छौँ, त्यही भएर मैले यत्रो टाइम दिएँ। लजिक रिग्रेसनमा हामीले प्रोबेबिलिटीको सिम्पल व्याख्या गर्न मिल्दैन, किनकि हामीहरूलाई ठ्याक्कै थाहा हुँदैन कि एक्स एक एकाइले बढ्दाखेरि प्रोबेबिलिटी कतिले बढ्छ भन्ने थाहा हुँदैन। किन थाहा हुँदैन त मैले अघि भने कि हामीलाई एक्सको मान चाहिन्छ कि हामी कुन सिँढीमा छौँ त्यो चाहिन्छ, अनि बल्ल थाहा हुन्छ। सो हामी लजिक रिग्रेसन गर्ने तरिका चाहिँ त सिम्पल छ, लजिक लेख्ने होइन, अनि डिपेन्डेन्ट भेरिएबल हामीले अहिले बनाएको वाला डिपेन्डेन्ट भेरिएबल लेख्ने, क्रेडिट आरई भन्ने है। त्यसपछि चाहिँ हामीले के गर्ने त इन्डिपेन्डेन्ट भेरिएबलको नाम लेख्ने। इन्डिपेन्डेन्ट भेरिएबल एउटा एज भन्ने छ होइन, एउटा जेन्डर भन्ने राखौँ, अर्को चाहिँ हामीले के राखौँ त प्रोडक्सन भन्ने राखौँ है। अब यहाँ फेरि एउटा नयाँ कुरो के आउँछ भने तपाईँले डिपेन्डेन्ट भेरिएबलमा 0 1 युज गर्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबलमा पनि 0 1 युज गर्न सक्नुहुन्छ, गर्न मिल्दैन भन्ने छैन। इन्डिपेन्डेन्ट भेरिएबलमा 0 1 कसरी युज गर्ने भन्ने त हामीले हिजो हेऱ्यौँ होइन। अब डिपेन्डेन्ट भेरिएबलमा 0 1 भेरिएबल युज गरेपछि इन्डिपेन्डेन्टमा पनि गर्न पाइन्छ, जतिबाट जे पनि गर्न पाइन्छ। इन्डिपेन्डेन्टमा 0 1 वाला पनि गर्न पाइयो, यो एज प्रोडक्सन जस्ता हामीहरूको भेरिएबल पनि युज गर्न पाइयो। एउटा हाउसहोल्ड साइज पनि राखौँ है त, हाउसहोल्ड साइज। अब रिग्रेसन रन गरौँ है। रिग्रेसन रन गरेपछि मैले भने कि यो चाहिँ नन लिनियर भएको हुनाले सिम्पल मेथडबाट इस्टिमेट हुँदैन, यो चाहिँ के हुन्छ त म्याक्सिमम लाइक्लिहुड मेथडबाट इस्टिमेट हुन्छ। अब यी अङ्कहरूलाई सिधा सिधा व्याख्या गर्न मिल्दैन भने होइन, मैले सिधा सिधा व्याख्या गर्न मिल्दैन, धेरैले यो गल्ती गर्छन्, यसलाई सिधै व्याख्या गर्छन्। सो यसको साइन चाहिँ व्याख्या गर्न मिल्छ, तर यसको अङ्क व्याख्या गर्न मिल्दैन सिधै। अब कसलाई व्याख्या गर्ने भन्ने कुरा त फर्स्टमा हामीले प्रोबेबिलिटी हेर्ने भनेको छौँ है। प्रोबेबिलिटी कसको छ त भन्दा प्रोडक्सनको मात्रै छ क्या, 0.05 भन्दा सानो। प्रोडक्सन बाहेकका अन्य भेरिएबलहरूले क्रेडिट डिसिजनमा प्रभाव पार्दा रहन्छन् भन्ने यहाँबाट निष्कर्ष निस्किन्छ। त्यति मात्रै निस्किन्छ कि कतिले इम्प्याक्ट पार्छ भन्ने निष्कर्ष निस्किँदैन। सिम्पली के निष्कर्ष निस्किन्छ त भन्दा यसको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ, त्यही भएर यसले चाहिँ क्रेडिट तपाईँको उत्पादन कति गर्नुहुन्छ भन्ने कुराले ब्याङ्कबाट कर्जा लिने कि नलिने भन्ने कुरा निर्धारण गर्छ। तर तपाईँको हाउसहोल्डमा कतिजना बस्छन्, जेन्डर के हो तपाईँको, एज कति छ तपाईँको, त्यसले चाहिँ सिग्निफिकेन्टली प्रभाव पार्दो रहन्छ भन्ने निष्कर्ष यहाँबाट हामीले निकाल्यौँ।
यो अङ्कलाई व्याख्या नगरौँ है, कहिले पनि यो अङ्कलाई व्याख्या नगरौँ। यदि तपाईँले लजिट मोडेल कहिले गर्नुभयो भने कहिले पनि यो अङ्कलाई चाहिँ व्याख्या नगरौँ। अब कुन अङ्कलाई व्याख्या गर्ने त भन्दा मैले एमएफएक्स निकाल्ने भनेर भनेको छु होइन, एमएफएक्स निकाल्ने अनि एमएफएक्सलाई चाहिँ व्याख्या गर्ने हो। अब एमएफएक्सलाई चाहिँ व्याख्या गर्न मिल्छ है। अब यो एमएफएक्स भने के हो त भने मैले अघिको उदाहरण तपाईँले बुझ्नु भएको छ भने अब एमएफएक्स बुझ्नुहुन्छ है त। अघिको उदाहरणमा हामीले के भन्यौँ त भन्दा यदि नन लिनियर छ भने तपाईँ कुन सिडीमा हुनुहुन्छ उभिएको त्यसमा डिपेन्ड गर्छ चेन चाहिँ। तपाईँले एक सिडी क्रस गर्दाखेरि कति हाइट लिनुहुन्छ भन्ने कुरा तपाईँ कुन सिडीमा हुनुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। सो अब एमएफएक्सले के गर्छ त भन्दा एमएफएक्सले के गर्छ त भन्दा यो बिचको सिडीमा राख्छ, बिचको सिडीमा राख्छ। बिचको सिडीमा राखेपछि बिचको सिडीबाट एक स्टेप चढ्दाखेरि कति हाइट लिन्छ अथवा एक्सको भ्यालु बिचमा भएको बेला एक्स एक एकाइले वृद्धि भयो भने वाइ कति एकाइले वृद्धि हुन्छ, वाइको प्रोबेबिलिटी कति एकाइले वृद्धि हुन्छ भनेर यसले भन्छ। सो एमएफएक्सले जहिले पनि के गर्छ त, एमएफएक्सले जहिले पनि के गर्छ त भन्दा एक्सको मिन भ्यालुमा प्रोबेबिलिटी निकाल्छ। एक्सको मिन भ्यालुबाट चाहिँ एक्सको मिन भ्यालुबाट एक्स एक एकाइले वृद्धि हुँदाखेरि प्रोबेबिलिटी कतिले चेन्ज हुन्छ भन्ने कुरा निकाल्छ। अब एमएफएक्सलाई हामी व्याख्या गर्न सक्छौँ है, एमएफएक्सलाई व्याख्या गर्न सक्छौँ। अब प्रोबेबिलिटी हेरौँ होइन, प्रोबेबिलिटी त एउटा भेरिएबलको मात्रै छ 0.05 भन्दा सानो। अब यसलाई कसरी व्याख्या गर्नु पर्यो त भन्दा माथिको चाहिँ सिग्निफिकेन्ट रहेनछन् भन्नु पर्यो कि, सिग्निफिकेन्ट रहेनछन् भन्नु पर्यो। एजले पनि प्रभाव पार्दो रहन्छ क्रेडिट डिसिजनमा, जेन्डरले पनि पार्दो रहन्छ, हाउसहोल्ड साइजले पनि पार्दो रहन्छ, हाउसहोल्ड साइजले पनि पार्दो रहन्छ भनेर भन्नु पर्यो। प्रोडक्सनले मात्रै पार्दो रहेछ किनकि प्रोबेबिलिटी 0.05 भन्दा सानो आयो। अब यसको व्याख्या कसरी गर्ने त भन्दा इफ है, व्याख्या गर्ने तरिका चाहिँ उस्तै हो होइन। इफ प्रोडक्सन इन्क्रिजेस बाई 1 kg है, इफ प्रोडक्सन इन्क्रिजेस बाई 1 kg है। अब यहाँ द प्रोबेबिलिटी भन्ने आउँछ है त, द प्रोबेबिलिटी अफ रिसिभिङ ब्याङ्क क्रेडिट इन्क्रिजेज भन्नु पर्यो कि डिक्रिजेज भन्नु पर्यो त, प्लस साइनमा आएको छ होइन, इन्क्रिजेज भन्नु पर्यो। इन्क्रिजेज बाई कति पर्सेन्ट त, अब यसलाई पर्सेन्टमा लान 100 ले गुणा गर्नुपर्छ होइन, पर्सेन्टमा लान 100 ले गुणा गर्नुपर्छ। यो 100 ले गुणा गऱ्यो भने कति हुन्छ होला त 0. पछाडि दुईटा 020 हुन्छ होला, सरी डिलिट गर्दैछ है, सरी। इफ प्रोडक्सन इन्क्रिजेज बाई 1 kg the probability of receiving bank credit increases by कति पर्सेन्ट त, यसलाई 100 ले गुणा गर्नु पर्यो। 0. नम्बर लक भएछ 0.100 ले गुणा गर्ने हो भने दुईटा 0 हराउँछ 80% है। यसरी व्याख्या गर्नु पर्यो। यहाँ अदर थिङ्स रिमेनिङ सेम भन्ने पनि लेख्नु पर्यो, अदर थिङ्स रिमेनिङ द सेम। ल सो यो डिस्क्रिप्सन चाहिँ म तपाईको च्याट बक्समा राख्छु, यो कपी गरेर तपाईले सेभ गरि राख्दा हुन्छ। अब हैन, अदर थिङ्स रिमेनिङ द सेम तपाईले इन्क्लुड गरेको भेरिएबल मात्रै भन्न खोजेको होइन नि त, तपाईले इन्क्लुड नगरेको चिजमा पनि चेन्ज नहुँदा भन्नु पर्यो नि त। जस्तो तपाईले यहाँ चाहिँ एजुकेसन भन्ने राख्नु भएको छैन नि त हैन, तपाईले अब एजुकेसन पनि चेन्ज नहुँदा भन्नु पर्यो। त्यही भएर अदर थिङ्स रिमेनिङ द सेम भनेको यहाँ भएको भेरिएबल मात्रै नभएर यहाँ भएको भेरिएबल र हामीले समावेश नगरेको भेरिएबल कुनै चिजमा पनि चेन्ज नहुँदा भन्न खोजेको हो। त्यही भएर माथि कुनै पनि सिग्निफिकेन्ट आएन भने पनि हामीले अदर थिङ्स रिमेनिङ द सेम भन्नै पर्छ। जस्तो चाहिँ उसको चाहिँ एजुकेसन सेम रह्यो भने हैन,
अनि उसको चाहिँ बसाइ चाहिँ सेम भयो भने अर्बनबाट रुरलमा, रुरलबाट अर्बनमा गयो भने त ब्याङ्कबाट क्रेडिट लिने बिहेभियर चेन्ज हुनसक्छ। त्यही भएर उसको चाहिँ एजुकेसन स्ट्याटस सेम भयो, बसेको ठाउँ सेम भयो भने सबै चिज सेम हुँदाखेरि यदि उत्पादन मात्रै वृद्धि भयो भने उसको चाहिँ ब्याङ्कबाट ऋण लिन सक्ने सम्भावना 0.002%ले वृद्धि हुन्छ भनेर भन्नु पर्यो। वृद्धि हुन्छ किन भन्नु पर्यो त भन्दा प्लस साइन छ। अनि प्रोबेबिलिटी किन भन्नु पर्यो त भन्दा डमी भेरिएबल अथवा 0-1मा आउने भेरिएबल हाम्रो डिपेन्डेन्ट भेरिएबलमा छ भने जहिले पनि नम्बरलाई प्रोबेबिलिटीको फर्ममा व्याख्या गर्नुपर्ने हुन्छ। र यसमा कुनै क्वेसन छन् भने अहिले छलफल गरौँ हामी। म एउटा अर्को इक्जाम्पल गर्छु लजिट मोडेलकै। सर जस्तो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ डमी भेरिएबल रहेछ भने हामीले सिम्पल नै रिग्रेसन युज गर्न सक्छौँ हैन? हो, यदि 0-1 वाला भेरिएबल चाहिँ इन्डिपेन्डेन्टमा थियो भने सिम्पल रिग्रेसन गर्न सक्थ्यौँ। डिपेन्डेन्टमा भइदिएको भएर समस्या परेको हो। अनि अर्को सर यो हाम्रो सबै लजिस्टिक रिग्रेसन मोडलमा यो प्रोबेबिलिटी भनेर चाहिँ हामीले हेर्नु त्यसरी एक्सप्लेन गर्नु पर्यो हैन? जुनसुकै लजिस्टिक मोडेल, जुनसुकै प्रॉफिट मोडेलमा पनि तपाईले प्रोबेबिलिटीलाई चाहिँ हामीले त्यो अङ्कहरूलाई जहिले पनि प्रोबेबिलिटीमा व्याख्या गर्नुपर्छ, जहिले पनि। ल म एउटा अर्को इक्जाम्पल गरेर देखाउँछु। अब मसँग धेरै डेटा त छैन हैन, म यसैमा अरू कुनै भेरिएबल छ कि त्यस्तो गर्न मिल्ने दुईटा मात्र क्याटेगोरी भएको त्यो हेर्छु है त। यसमा खासै अरू भेरिएबल छैन जस्तो लाग्यो, तर म ऊ चाहिँ चेन्ज गरेर हेर्छु है त। म चाहिँ यो इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज गरेर हेर्छु, इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज गरेर हेर्छु। अनि केही फरक आउँछ कि आउँदैन हेरौँ है त। सपोज मानौँ कि अब चाहिँ म एउटा यो पढेको र नपढेको बनाउँछु है त। तपाईलाई म कोड दिन्छु हैन, तपाईलाई गाह्रो लाग्यो भने चाहिँ मेरो कोड चेन्ज गर्दा हुन्छ, मेरो कोड कपी गरेर पेस्ट गर्दा हुन्छ। अब म यहाँ एजुकेसन भन्ने भेरिएबल छ नि, यसलाई बाइनरी बनाइदिन्छु है त। एजुकेसन भन्ने भेरिएबल छ है त। एजुकेसन भन्ने भेरिएबलमा म इलिटरेटलाई 0 भन्छु हैन, इलिटरेटलाई 0 भन्छु, बाँकी सबैलाई चाहिँ म 1 भन्छु है। मैले के गरिराखेको छु भने एजुकेसनमा अहिले दुईटा भन्दा बढी ग्रुप छन् है, म यसलाई चाहिँ दुईटा मात्रै ग्रुप बनाइदिइराखेको छु अब नयाँ भेरिएबल बनाएर। अब म पढाइले प्रभाव पार्छ कि पार्दैन भनेर हेर्छु है त क्रेडिट डिसिजनमा। अब पहिला मैले के गर्नु पर्यो त, नयाँ भेरिएबल बनाउनु पर्यो। अनि नयाँ भेरिएबलमा चाहिँ हामीले इलिटरेटलाई चाहिँ 0 मान्ने, बाँकी सबैलाई चाहिँ 1 मान्ने। यसको लागि म एकचोटि के गर्छु त भन्दा एकचोटि चाहिँ म यसको कोडिङ हेर्छु है त। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ होला त, लेबल लिस्ट भन्ने गर्नुपर्छ होला, एजुकेसन भन्ने हेरौँ है। यो एजुकेसन भन्ने नाम रहन्छ कि अब यसमा चाहिँ लेबल पाउनु है त। मैले लेबलको स्पेलिङ गल्ती लेख्दो रहेछु, लेबल लिस्ट एजुकेसन रहेछ ल। सो अब तपाईले नयाँ भेरिएबलमा के गर्नु पर्यो भने जहाँ यो एजुकेसन पुरानो भेरिएबलमा 1 छ त्यसलाई 0 बनाउनु पर्यो हैन। जहाँ पुरानो भेरिएबलमा 1 छ त्यसलाई 0 बनाउनु पर्यो, बाँकी सबैलाई चाहिँ 1 बनाउनु पर्यो। यो तपाईले कसरी गर्न सक्नुहुन्छ त, जेनेरेट अब नयाँ भेरिएबल बनाऊ न, एजुकेसन भन्ने नयाँ भेरिएबल बनाऊ। एजुकेसन इक्वल्स टु 0 भनेर बनाइदियो हामीले। एजुकेसन इक्वल्स टु 0 भनेर बनायो। अब एकचोटि लिस्ट गरौँ है त, लिस्ट अनि एजुकेसन अनि नयाँ भेरिएबल एजुकेसन। अब हामीले गर्नुपर्ने काम के हो है त। अब के गर्नु पर्यो त भन्दा अब यहाँ ठ्याक्कै देखिएन, म एकचोटि ड्रप गरेर हेर्छु है त। म ड्रप गरिदिन्छु, त्यो लेबललाई ड्रप गरिदिन्छु ताकि यहाँ 0-1 अङ्क देखियोस्। त्यो चाहिँ लेबल ड्रप एजुकेसन। त्यो अङ्कबाट अक्षरमा लगेको चिज म डिलिट गरिदिन्छु। के भन्छ त, लेबल ड्रप एजुकेसन, यही त थियो त माथि, एजुकेसन EDUCATION। एजुकेसनको स्पेलिङ मिलेन सर तपाईको? धन्यवाद है, यहाँ त्यही त किन पठाए, EDUCATION है। अब यो मैले डिलिट गरिदिएँ हैन, त्यो
यो डिलिट गरिदिएपछि फेरि म यो लिस्ट गर्छु है त। लिस्ट गरेपछि कसलाई चेन्ज गर्ने भन्ने हेर्न सजिलो हुन्छ है त। अब हामीले अघिको लिस्टमा के देखाएको थियौँ त, हामीले 1 लाई चाहिँ 0 मा लाने हो, 1 लाई चाहिँ 0 मा लाने, 0 भनेको नपढेको, अनि पढेको बनाउनु पर्यो, पढेको भनेको 2 देखि 6 सम्मको। अब हामीले के गर्नु पर्यो त, यहाँ जहाँ जहाँ 1 छ नि, जहाँ जहाँ 1 छ त्यहाँ त 0 छँदैछ नि होइन, जहाँ जहाँ 1 छ त्यहाँ 0 त छँदैछ नि हाम्रोमा। त्यो 1 लाई 0 मा त लानु परेन। लानु के पर्यो भने 1 भन्दा ठुलो अङ्क छ भने, 1 भन्दा ठुलो अङ्क छ भने जस्तो 3 लाई 1 बनाइदिनु पर्यो। 3 लाई 1 बनाइदिनु पर्यो, यो 3 लाई 1 बनाइदिनु पर्यो। सो यसो लेख्नु पर्यो है अब त, रिप्लेस कसलाई रिप्लेस गर्ने त भन्दा हाम्रो नयाँ भेरिएबल, रिप्लेस एजुकेसन इक्वल्स टु 1 अघि इफ के लेख्नुपर्छ होला त, पुरानो भेरिएबलको भ्यालु 1 भन्दा ठुलो छ भने 1 मा झार्दे भन्नु पर्यो। ल अब इन्टर गरौँ है त। अब तालिका बनाएर हेरौँ है त, ट्याब एजुकेसन भन्ने बनाएर हेरौँ। हामीले यहाँ गरेको सिम्पली के हो भने एजुकेसनको दुईटा मात्रै क्याटेगोरी बनाएको, नपढेको मान्छे 24 जना, पढेको मान्छे 70 जना भनेर यसरी दुईटा मात्रै क्याटेगोरीमा झारेको। जबकि अघिकोमा कति क्याटेगोरी थिए त, 5 वटा क्याटेगोरी थिए। सो मिल्यो कि मिलेन कुरो हेरौँ है त। 1 भनेको नपढेको हो, 1 भनेको नपढेको हो 24 जना, यहाँ 0 भनेको नपढेको हो 24 जना, अनि 1 बाहेकका सबै चाहिँ पढेका मान्छे हुन्, यहाँ चाहिँ 1 0 बाहेकका सबै पढेका मान्छे हुन्। कुरो मिल्यो होइन। हामीले सिम्पली चाहिँ के गर्यौँ त, यो 5 वटा क्याटेगोरीलाई दुईटा क्याटेगोरीमा झारेको, सिम्पली 1 छ भने 0 मा लगिदे, अनि 2 1 भन्दा ठुलो अङ्क छ भने त्यसलाई 1 मा लगिदे भनेर यसरी हामीले बाइनरी भेरिएबल बनायौँ। बाइनरी भेरिएबल बनायौँ है। अब हामी यो बाइनरी भेरिएबललाई चाहिँ डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्छौँ र मान्छेलाई पढ्नको लागि अथवा पढ्ने प्रोबेबिलिटी केले डिटरमाइन गर्दो रहेछ भनेर हेर्छौँ। अब यो कोडहरू मैले चाहिँ कपी गरेर तपाईँकोमा पठाउँछु, तपाईँले चाहिँ त्यहीँबाट रन गर्न सक्नुहुन्छ। एउटा यो पठाउँछु होइन, सरी मैले त गलतवाला पठाएछु है, सरी। त्यो फर्स्टकोलाई चाहिँ इग्नोर गर्नु होला है, सरी गलत, त्यो स्पेलिङ गलत भएकोवाला चाहिँ पठाएछु मैले। त्यसपछि लिस्ट गर्ने पनि पठाइदिन्छु, त्यसपछि चाहिँ मैले रिप्लेस गर्ने पठाइदिन्छु, त्यसपछि चाहिँ तपाईँले ट्याब गरेर हेर्न सक्नुहुन्छ भयो कि भएन भनेर। पुरानो भेरिएबल चाहिँ नयाँ भेरिएबलमा जाँदैन है, किनकि पुरानो भेरिएबल जस्ताको तस्तै बस्छ। हामीले त नयाँ भेरिएबल जेनेरेट गरेको हो नि त, नयाँ भेरिएबल जेनेरेट गरेको हुनाले यो जेनेरेट गर्ने चाहिँ मैले तपाईँलाई पठाएँ कि पठाइनँ है त। जेनेरेट एजुकेसन भन्नेवाला चाहिँ पठाएँ कि पठाएन, कहाँनिर छ, यहाँनिर छ, यो चाहिँ पठाएन छु है त, यो चाहिँ पठाएन छु मैले। पहिला त जेनेरेट गर्नुपर्ने हो है, पहिला जेनेरेट गर्ने अनि बल्ल रिप्लेस गर्ने हो। पहिला जेनेरेट गर्ने अनि रिप्लेस गर्ने अनि ट्याब गर्ने हो। ल अब यो चाहिँ हामीले यसरी गर्न सक्यौँ भने त्यसपछि हामी बल्ल लजिट, अब लजिटमा मैले खालि अर्को इक्जाम्पल तपाईँलाई दिन खोजे मात्रै हो। अब चाहिँ हामी के गर्छौँ भने है, अब हामी लजिट लेख्छौँ होइन, अनि एजुकेसन भन्ने जुन हाम्रो 01 भएको भेरिएबल छ नि, त्यो 01 भएको भेरिएबललाई चाहिँ हामी डिपेन्डेन्ट भेरिएबल मान्छौँ, डिपेन्डेन्ट भेरिएबल मान्छौँ है। आज रेकर्डिङ चाहिँ यो दुईटा प्रोग्राम भएर मैले जुममा रेकर्ड गरेको छैन, मैले आफ्नो ल्यापटपको स्क्रिन रेकर्ड गरिराखेको छु, त्यो भएर तपाईँले रेकर्डिङ पाउनुहुन्छ, रेकर्डिङ भइरहेको छ। सो लजिट एजुकेसन है, अब मैले एजुकेसन भन्ने नयाँ भेरिएबल बनाएँ कि 0 र 1 भएको भेरिएबल बनाएँ। अब म के गर्छु त, अब हाउस होल्ड साइजले गर्दाखेरि एजुकेसन लिने र नलिनेमा केही प्रभाव पार्छ कि पार्दैन। हाउस होल्ड साइज, मैले यहाँ स्पेलिङ फेरि गल्ती लेखेछु है, एच साइज हो हाम्रो भेरिएबलको नाम। अनि मैले के राख्छु त भन्दा, अनि चाहिँ म अब एजले त खासै प्रभाव पार्दैन होला होइन, म जेन्डर पनि राख्छु, मेल फिमेल भएको कारणले गर्दाखेरि पढ्न जाने नजाने हुन्छ कि हुँदैन। अघिको
क्रेडिट भन्ने भेरिएबल पनि राखौँ है। ब्याङ्कबाट कर्जा लिएको मान्छे चाहिँ पढ्न जाने त्यस्तो केही प्रोबेबिलिटी हुन्छ कि हुँदैन? क्रेडिट आरई भन्ने अघि हामीले बनाएको नयाँ भेरिएबल छ। त्यसपछि म प्रोडक्सन पनि राख्छु है त, प्रोडक्सन अन्डरस्कोर केजी, अर्थात् बढी धान फल्ने घरबाट पढ्न जान्छन् कि जाँदैछन्, अथवा बढी धान फल्ने भयो भने बढी पढ्ने, धानै नफल्ने घर भयो भने कम पढ्ने हुन्छ कि हुँदैन। सो मैले यो रन गरेँ कि अब यसपछि चाहिँ मैले के भने त, यो चाहिँ हामीले नम्बरहरू सिधा सिधा इन्टरप्रेट गर्न सक्दैनौँ, सिधा सिधा इन्टरप्रेट गर्न सक्दैनौँ र पहिला प्रोबेबिलिटी हेर्नु पर्यो है। अब यहाँ प्रोबेबिलिटीबाट हामीले के देख्यौँ भने कुनै पनि भेरिएबलले चाहिँ एजुकेसनलाई प्रभाव पर्दैन। यो भएका भेरिएबल मध्ये घरमा बढी बच्चा छन्, बढी सदस्य छन् भने स्कुल पठाउने नपठाउने निर्णय प्रभावित हुँदैन। जेन्डर मेल फिमेल भएको कारणले पनि प्रभावित हुँदैन। क्रेडिट लिएको नलिएको कारणले पनि प्रभावित हुँदैन। उत्पादन कति हुन्छ भन्ने कारणले पनि प्रभावित हुँदैन भन्ने यसले सबै इन्सिग्निफिकेन्ट देखायो। त्यही भएर यो अङ्कलाई व्याख्या गर्नै परेन। तर अङ्कलाई व्याख्या गरेको भए हामीले के निकाल्थ्यौँ? एमएफएक्स भन्ने निकाल्थ्यौँ होइन, एमएफएक्स भन्ने निकाल्थ्यौँ अनि एमएफएक्सको व्याख्या गर्थ्यौँ। तर प्रोबेबिलिटी चाहिँ 0.05 भन्दा ठुलो आएको हुनाले हामीले केही गर्नै परेन। त्यही भएर एजुकेसनलाई चाहिँ हामीले खासै यसमा सिग्निफिकेन्ट कुनै पनि भेरिएबलले प्रभाव पारेको भेट्टाएनौँ। ल अब म फेरि अघिकै गर्छु है त, लजिट। अब म फेरि क्रेडिटकै गर्छु कि क्रेडिटलाई चाहिँ एजुकेसनले प्रभाव पार्छ कि पार्दैन। ए क्रेडिट आरई। अब एउटा चाहिँ हामीले हाउस होल्ड साइज भनेर भनेका छौँ, अर्को चाहिँ हामीले जेन्डर भनेका छौँ। अब एजुकेसन पनि राखौँ। अब त एजुकेसन पनि राख्न पाइयो नि त। अघि पो एजुकेसनका धेरै क्याटेगोरी थिए र राख्न पाएथेनौँ। अहिले त एजुकेसनमा हामीले 01 क्याटेगोरी ल्याइसक्यौँ। 01मा त दुईवटा मात्रै नम्बर भएको भएर अब यसलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा राख्न मिल्यो क्या अब चाहिँ। त्यसपछि हामीले प्रोडक्सन अन्डरस्कोर केजी भन्ने राखौँ है त। अब अघिकै चाहिँ फेरि गरेर हेरौँ त के आउँछ। अब केही चेन्ज आउँछ होला। अघि यहाँ चाहिँ प्रोबेबिलिटी चाहिँ अझै पनि केही फरक परेको छैन। अझै पनि एजुकेसनले पनि खासै प्रभाव पार्दो रहन्छ ब्याङ्कबाट क्रेडिट लिने र नलिने प्रोबेबिलिटीमा। अझ पनि के आयो त, खालि प्रोडक्सन केजीले अर्थात् तपाईँको खेतमा कति धान फल्छ भन्ने कुराले चाहिँ क्रेडिट लिने कि नलिने भन्ने कुरालाई निर्धारण गर्छ। अब यसको अङ्क चाहिँ हामीले व्याख्या गर्नु पऱ्यो भने एमएफएक्स लेखेर बल्ल हामीले व्याख्या गर्नु पऱ्यो। अघि पनि 0.002 आएको थियो होइन, अहिले पनि त्यति नै आयो प्रोबेबिलिटी, केही पनि फरक परेन। भने हामीले एजुकेसन थप्दाखेरि पनि पढ्नु र नपढ्नुमा ब्याङ्कबाट क्रेडिट लिने र नलिने केही पनि असर पर्दो रहेछ भन्ने यसले देखायो। अब लजिट मोडेलको यति कुरा बुझ्नुभयो भने तपाईँले अब प्रॉफिट मोडेल चाहिँ सजिलै गर्न सक्नुहुन्छ। प्रॉफिट मोडेलमा फरक मात्रै के हो त, प्रॉफिट भन्ने लेख्ने हो लजिटको ठाउँमा, बाँकी सबै कपी गर्ने हो। बाँकी सबै कपी गर्ने हो। यो निकाल्ने तरिका मात्रै फरक हो है। लजिट र प्रॉफिट मोडेलको छुट्टा छुट्टै उद्देश्य हुँदैन, दे आर अल्टरनेटिभ्स। तपाईँले आइदर लजिट युज गर्न सक्नुहुन्छ अथवा प्रॉफिट युज गर्न सक्नुहुन्छ। दुईटैको आन्सर सेम आउँछ। म अहिले तपाईँलाई देखाउँछु। इन्टर गऱ्यो होइन, इन्टर गऱ्यो। अब यहाँ पनि हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, यहाँ के आयो त भन्दा कुनै पनि अरू भेरिएबल सिग्निफिकेन्ट आएन, प्रोडक्सन मात्रै सिग्निफिकेन्ट आयो होइन। यो चाहिँ प्रॉफिट मोडेलको आन्सर हो। प्रॉफिट मोडेलको आन्सरमा कुनै पनि भेरिएबल अरू सिग्निफिकेन्ट आएनन्, यो प्रोडक्सन भन्ने भेरिएबल मात्रै सिग्निफिकेन्ट आयो। अब यो प्रोडक्सन भन्ने भेरिएबलमा प्रोबेबिलिटी चाहिँ थोरै थोरै फरक आउँछ। थोरै थोरै फरक आउँछ। जस्तो लजिटमा हामीले हेऱ्यौँ भने लजिट मोडेलमा हामीले कहाँनिर गयो भनेपछि त्यो प्रॉफिट इस्टिमेट हो, यो चाहिँ लजिट इस्टिमेट हो। लजिट इस्टिमेटमा हाम्रो के छ त, यसको प्रोबेबिलिटी चाहिँ 0.006 छ भने प्रॉफिट इस्टिमेटमा 0.003 आयो। सो आन्सर थोरै फरक आउँछ, तर कन्क्लुजन चाहिँ फरक पर्दैन। यसरी मैले के भने त, कि त लजिट मोडेल युज गर्ने हो कि प्रॉफिट मोडेल युज गर्ने हो, दुईटैको कन्क्लुजन सेम आउँछ। दुईटैको कोफिसिएन्ट अलमोस्ट सेम आउनुपर्छ, जुन अहिले म देखाउँछु। अब यसको नम्बरहरूलाई पनि हामीले सिधा सिधा व्याख्या गर्नु मिल्दैन कि, यसलाई पनि हामीले के गर्नुपर्छ त, एमएफएक्स भन्ने निकाल्नुपर्छ, अनि मात्रै व्याख्या गर्न मिल्छ। एमएफएक्स गरेर निकालौँ। अब हेर्नुहोस् अघिको र यसकोमा कति फरक आयो हेरौँ है त। अघिको र यसमा कति फरक आयो। अघिको अङ्क कति थियो त, 0.4वटा 0,208 थियो होइन। अरू त सिग्निफिकेन्टै छैनन् होइन। अरूको अङ्क पनि तपाईँले तुलना गर्नुहोस् ल, 0.0249 है। यो चाहिँ हाम्रो के को हो त, लजिट मोडेलको आन्सर हो।
हाउस होल्ड साइजको कोफिसिएन्ट 0.0249 0.0249। यहाँ कति आयो त प्रॉफिट मोडल, यो चाहिँ प्रॉफिट मोडलको आन्सर हो है त। प्रॉफिट मोडलको आन्सर कति आयो त 0.025 आयो। माथि 24 आएको थियो, यहाँ 25 आयो। खालि डेसिमल भन्दा धेरै पछाडि मात्र फरक पर्छ। अब जेन्डरको कोफिसिएन्ट हेर्नुहोस् है त 0.126 छ प्रॉफिटमा। अब लजिटमा कति छ त 0.15 छ। तल 16 थियो, माथि 15 छ। अब एजुकेसनको हेर्नुहोस् 0.049 छ, तल चाहिँ अलिकति फरक आयो 0.038 आयो। अनि हामीले अब प्रोडक्सन अंडरस्कोर केजी को कोफिसिएन्ट तुलना गरौँ 0.0000194, माथि चाहिँ 0.000020 छ। भनेको तल 19 माथि 20 आयो। भनेको डेसिमल भन्दा धेरै पछाडि मात्रै फरक आयो हैन। त्यसो भए हुनाले यसमा तपाईले धेरै तनाव नलिकन के मात्रै बुझिराख्नुस् भन्ने, तपाईं लजिट मोडल वा प्रॉफिट मोडल मध्ये एउटा मोडल तपाईले युज गर्ने हो। दुईटै युज गरिराख्नु पर्दैन, दुईटैको उद्देश्य सेम हो। तपाईलाई लजिट मोडल सजिलो लाग्छ, लजिट मोडल लगाउनु होला। प्रॉफिट मोडल सजिलो लाग्छ, प्रॉफिट मोडल लगाउनु होला। तर कतिखेर लाउने भन्ने कुरामा क्लियर हुनु पर्यो के। कतिखेर लाउनु पर्यो त जतिखेर तपाईको डिपेन्डेन्ट भेरिएबलमा 0.1 क्याटेगोरी छ त्यतिखेर मात्रै लाग्ने हो। जतिखेर डिपेन्डेन्ट भेरिएबलमा 0.1 क्याटेगोरी छ, अब त्यो पनि प्रेडिक्ट गर्न मिल्नेमा चाहिँ लाउनु पर्यो है। तपाईले 0.1 क्याटेगोरी छ भन्दैमा यसमा लाउनु पाउनुहुन्न नि फेरि। जस्तो तपाईलाई लजिट जेन्डर हैन, हाउस होल्ड साइज, अब यो त ननसेन्स हुन्छ फेरि है। अब आन्सर त निकालिदिन्छ नि यसले, आन्सर ननिकाल्ने त कुरै छैन। हाउस होल्ड साइजको स्पेलिङ गल्ती भएछ। हाउस होल्ड साइजको स्पेलिङ चाहिँ एच साइज मात्रै हुन्छ, हाम्रोमा त्यति मात्रै छ। सो आन्सर त निस्किन्छ हैन, आन्सर त निस्किन्छ। तर अब यो कति सेन्सिबल हुन्छ त एमएफएक्स पनि निकालौँ ल। हेर्नुहोस् अब कसरी व्याख्या गर्नु पर्यो। हाउस होल्ड साइज अथवा घरमा एकजना मान्छे बढ्यो भने तपाईको फिमेलबाट मेल हुने सम्भावना चाहिँ यतिले घट्छ भन्ने हुने हो। अब त्यस्तो पनि सम्भव हुन्छ त हुँदैन। अहिले फिमेल भइसके मान्छे मेल हुने भन्ने त हुँदैन। त्यही भएर 0.1 क्याटेगोरी आउने बित्तिकै प्रॉफिट मोडल लजिट मोडल हाल्नुपर्छ भन्ने पनि छैन। के हुनु पर्यो त त्यो डिपेन्डेन्ट भेरिएबल चाहिँ प्रिडिक्ट गर्न मिल्ने खालको हुनु पर्यो के। जेन्डर त प्रिडिक्ट गर्न मिल्दैन नि। अब एजुकेसन बढ्दै गयो भने मान्छे फिमेलबाट मेल हुने भन्ने हुँदैन। तर के हुन सक्छ त मान्छे कर्जा नलिएको मान्छे कर्जा लिनेमा कन्भर्ट हुन सक्छ। त्यस्तै गरेर कास्ट पनि चेन्ज हुँदैन। कास्ट चाहिँ तपाईले व्हाइट र नन व्हाइट गरेर चाहिँ डमी भेरिएबलको रूपमा डिपेन्डेन्टमा युज गर्न पाउनुहुन्न। त्यस्तै गरेर तपाईले ग्रामीण र रुरल र ग्रामीणलाई चाहिँ डिपेन्डेन्ट भेरिएबलको रूपमा युज गर्न सकिन्छ, किनकि मान्छे आम्दानी बढ्यो भने रुरलबाट अर्बनमा आउन सक्छ, अर्बनबाट रुरलमा जान सक्छ। सो यसरी जुन चीजलाई प्रेडिक्ट गर्न मिल्छ टेक्निकल्ली त्यसलाई चाहिँ गर्नुपर्छ, जसलाई गर्न मिल्दैन गर्नु परेन। सो यसरी कन्डिसन कतिखेर युज हुन्छ भन्ने कुरामा प्रष्ट हुनु जरुरी छ। जहाँ चाहिँ 0 र 1 क्याटेगोरीमा मापन गरिएको डिपेन्डेन्ट भेरिएबल छ भने हामी लजिट मोडल युज गर्छौं। र यसको व्याख्या चाहिँ हामी सिधा गर्न सक्दैनौं। जुन चाहिँ भेरिएबल सिग्निफिकेन्ट छ त्यसको प्रोबेबिलिटी व्याख्या गर्नको लागि हामी के गर्छौं त पहिला यो हामी मार्जिनल इफेक्ट निकाल्छौं, जुन निकाल्नको लागि स्ट्याटामा एमएफएक्स लेख्यो भने पुग्छ। र यो लजिट मोडल रन गरेपछि लेख्नुपर्छ एमएफएक्स गर्यो भने मार्जिनल इफेक्ट्सहरु आउँछ। अनि त्यसलाई हामी कसरी व्याख्या गर्न सक्छौं त एक्स भेरिएबलमा प्रोडक्सनमा 1 केजी वृद्धि हुँदाखेरि यसको प्रोबेबिलिटीमा कति पर्सेन्टले वृद्धि हुन्छ वा कति पर्सेन्टले घट्छ भनेर गर्छौं। माइनसमा छ भने यति पर्सेन्टले घट्छ भनेर भन्नु पर्यो, प्लसमा छ भने यति पर्सेन्टले बढ्छ भन्नु पर्यो। पर्सेन्ट लेख्ने हो भने यसलाई 100 ले गुणा चाहिँ गर्नुपर्छ। जसको प्रोबेबिलिटी 0.05 भन्दा सानो छ त्यसको मात्रै व्याख्या गर्ने, र व्याख्या गर्दाखेरि पर्सेन्ट लेख्ने मन छ भने यसलाई 100 ले गुणा गर्ने। ल अब यसलाई हामी यही रोक्छौं हैन। अब तपाईको केही क्वेशन छ भने हामी एकछिन छलफल गरौँ, स्पेशली लजिट र प्रॉफिट मोडलमा। सर यसलाई पर्सेन्टेजमा नलेख्दा पनि मान्य हुन्छ सर? हैन, यस्तो नि तपाईको प्रोबेबिलिटी 0.01 ले बढ्छ भन्नु र प्रोबेबिलिटी 10% ले बढ्छ भन्नुमा के फरक हुन्छ? हुँदैन। हजुर। प्रोबेबिलिटी 0.01 ले बढ्छ भन्नुको अर्थ 10% ले बढ्छ भन्नु। त्यही भएर तपाईले प्रोबेबिलिटी 0.01 ले बढ्छ भन्नु पर्यो। अनि पर्सेन्ट लेख्ने हो भने चाहिँ तपाईले के गर्नु पर्यो त 100 ले गुणा गर्नु पर्यो। नगर्दाखेरि चाहिँ पर्सेन्ट लेख्न पाइएन, 0.01 ले मात्रै प्रोबेबिलिटी बढ्छ भन्नु पर्यो।
पर्सेन्ट लेख्ने हो भने 100 ले गुणा गरेर 10% ले बढ्छ भन्नु पर्यो। सर लजिक र प्रोबेटमा के पनि फरक कन्क्लुजनमा मात्र फरक नहो कि थ्योरेटिकली पनि केही फरक छैन? यसको उद्देश्यमा फरक होइन हैन, तर यसको मेथोडोलोजी त फरक छ। मेथोडोलोजीमा चाहिँ तपाईले नर्मल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन भन्ने सुन्नुभयो होला हैन पक्कै पनि। अब यसको चाहिँ दुईटैको अप्रोच चाहिँ फरक छ। यो लजिस्टिक मोडेलले चाहिँ लजिस्टिक डिस्ट्रिब्युसन भन्ने युज गर्छ हैन, अनि प्रोबिट मोडेलले चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन युज गर्छ कि। त यो भन्दाखेरि अलिकति टेक्निकल हुन्छ, म त्यसमा गइन, तर म तपाईलाई छोटोमा के भन्छु भने जस्तो लजिट मोडेलमा चाहिँ हामी एउटा कस्तो खालको प्रोबेबिलिटी फंक्सन युज गर्छौं त भन्दा यो fx इक्वल्स टु 1 अपन ए 1 प्लस e को पावर a प्लस bx भन्ने यो रिग्रेसनमा आउने a प्लस bx चाहिँ यहाँ e को पावरमा आउँछ के, e को पावरमा आउँछ। यस्तो खालको प्रोबेबिलिटी फंक्सन हामी लजिट मोडेलमा युज गर्छौं भने प्रोबिट मोडेलमा चाहिँ नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गर्छौं। अब नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्मुला चाहिँ तपाईले पहिला कहिले पढ्नु भएको थियो होला। यसको फर्मुला सारै गाह्रो छ, म पनि बिर्सिसके कि जस्तो लाग्छ। कसैलाई याद गरी सम्झाउनु होला है। 1 अपन स्क्वायर रुट अफ 2 पाई नै म बिर्सिसके, e को पावर 1 अपन सिग्मा स्क्वायर इन्टु x माइनस म्यू होल स्क्वायर भन्ने यस्तो खालको फंक्सन हामीले युज गर्छौं कि प्रोबेबिलिटी निकाल्नको लागि। यस्तो खालको फंक्सन र यस्तो खालको फंक्सनले थोरै फरक रिजल्ट चाहिँ दिन्छ, तर यिनीहरुको अल्टिमेट उद्देश्य चाहिँ सेम हो। यसले पनि के काम गर्छ त भन्दा प्रोबेबिलिटीलाई 0 देखि 1 मा कन्ट्रोल गर्ने काम गर्छ। सो तलको भ्यालु 0 हो, यो भ्यालु 1 हो भने x को भ्यालु जति बढाए पनि के हुन्छ त, x को भ्यालु जति बढाए पनि प्रोबेबिलिटी 1 भन्दा माथि जान दिदैन, 0 भन्दा तल पनि जान दिदैन। र नर्मल डिस्ट्रिब्युसनले पनि के गर्छ त भन्दा यो x को भ्यालु तपाईले x एक्सिसमा नाप्नु भएको छ, x को भ्यालु जति सुकै घटाए पनि यो 0 भन्दा तल झर्दैन, x को भ्यालु जति सुकै बढाए पनि प्रोबेबिलिटी 1 भन्दा माथि क्रस हुन दिदैन यसले। दुईटैको एप्रोच सेम हो हैन, तर म्याथमेटिकल फर्मुलाहरु गर्ने तरिका चाहिँ फरक हुन्छ। अब यो अलिकति टेक्निकल भएको हुनाले यसमा हामी नपसौं। ल अरु कुनै क्वेशन छ भने हामी छलफल गर्न सक्छौं एकछिन। अब हाम्रो टाइम साइज मात्रै बाँकी हो कि सर, त्यो के इन्डोजेनेटी के प्रब्लमहरु भन्ने थियो नि हेर्दा त्यो इन्डोजेनेटी इस्यु बाँकी छ, भोलि टाइम सिरिज गर्छौं। आज चाहिँ हामी त्यो इन्डोजेनेटी इस्युलाई अलि थोरै एड्रेस गर्छौं। अब यसमा कुनै क्वेशन छ भने च्याट बक्समा लेख्नु होला हैन। अब यो पछाडीको चीज चाहिँ अलि कम्प्लेक्स भएर पनि जान्छ, त्यसको कारणले कसैलाई अप्ठ्यारो पनि लागेको हुन सक्छ, तर तपाईलाई अहिले काम नलागे नि भोलि यो फ्युचरमा कहिले काम लाग्न सक्छ एकदम धेरै। सो भोलि पर्सि भिडियो एक्सेस गर्न पाउनुहुन्छ। कहिलेकाहीँ त्यस्तो काम पर्यो भने तपाईले लजिट प्रोबिट मोडलहरु कसरी युज गर्ने भन्ने कुरा रिक्याप गर्न सक्नुहुन्छ यो भिडियोहरु हेरेर। सो अब हामी चाहिँ अब एउटा नयाँ इस्युमा जान्छौं है, सिम्पल लिनियर रिग्रेसनको नयाँ इस्युमा जान्छौं, जसलाई चाहिँ इन्डोजेनिटी इस्यु भनेर भनिन्छ। इन्डोजेनिटी इस्यु है, यो इस्यु चाहिँ यति धेरै पपुलर इस्यु हो कि अहिले चाहिँ तपाईले पीएचडी थेसिसहरु हेर्नुभयो भने 100 वटा पीएचडी थेसिसमा अलमोस्ट 90 वटा पीएचडी थेसिस चाहिँ यो टेक्निकबाट गरिन्छ। अब यो टेक्निक किन यति धेरै पपुलर भएको छ त भन्दा किनकि यसले ट्रेडिसनल ओएलएस रिग्रेसनबाट जुन हामी काम गरिराखेका थियौं त्यसलाई यसले च्यालेन्ज गर्छ। जस्तो एउटा सिम्पल एक्जाम्पल दिउँ है त, इन्डोजेनिटी इस्यु भन्ने के हो त। हामीहरूले यस्तो खालको रिग्रेसन रन गर्न मिल्ने कि नमिल्ने,
डिमान्ड जुन तपाईँ हामीले गरिराखेका हुन्छौँ है, डिमान्ड इक्वल्स टु ए प्लस बी टाइम्स प्राइस। सो डिमान्ड फङ्सन यहाँबाट इस्टिमेट गर्न मिल्छ कि मिल्दैन? सरी, प्राइस हुनुपर्ने हो। डिमान्ड इक्वल्स टु ए प्लस बी टाइम्स प्राइस। सो यो हामी डिमान्ड फङ्सन इस्टिमेट गर्नमा युज गर्छौँ, तपाईँ हामीले धेरै युज गर्छौँ। तर यो इक्वेसन युज गर्न मिल्छ कि मिल्दैन? यो इक्वेसन युज गर्न मिल्छ कि मिल्दैन त भन्दा इन्डोजेनेटी इस्युले यसलाई च्यालेन्ज गर्छ। च्यालेन्ज के अर्थमा गर्छ त भन्दा यहाँ चाहिँ प्राइसले डिमान्डलाई डिटरमाइन गर्छ कि डिमान्डले प्राइसलाई डिटरमाइन गर्छ? त्यो क्वेसन रेज हुन्छ है। तपाईँले डिमान्डलाई चाहिँ डिपेन्डेन्ट भेरिएबल मानिराख्नु भएको छ, तर जस्तो भनौँ न बजारमा तरकारी धेरै किन्न गएपछि तरकारीको मूल्य बढ्ने हो कि तरकारीको मूल्य बढेको कारणले कम मान्छे किन्न जाने हो? त्यो दुईटै कुरो सही हुन्छ नि रियालिटीमा, होइन? जस्तो यो पाला चाहिँ अब मानौँ न अहिले चाहिँ अस्तिकै कुरा गरौँ न, यो कोभिड आइसकेपछि होइन, यो कोभिड आइसकेपछि चाहिँ कोभिडलाई प्रोटेक्ट गर्नको लागि विभिन्न खालको उत्पादन बजारमा आयो होइन। अब त्यो उत्पादनको मूल्य चाहिँ बिचमा 81 मास्कको मूल्य भनौँ न, पहिला 10 रुपियाँमा मास्क पाइन्थ्यो, तपाईँहरूले 300 रुपियाँ हालेर पनि मास्क किन्यो। सामान्य 2 रुपियाँमा पाइने मास्क पनि 15 रुपियाँ 20 रुपियाँ हाल्यो। एबर डिमान्ड बढ्यो भने प्राइस बढ्ने हो कि प्राइस बढेको कारणले गर्दाखेरि डिमान्ड इफेक्ट हुने हो भन्ने कुरा विवादित कुरा हो। यसलाई हामी के भन्छौँ त भने यो समस्यालाई हामी साइमल्टेनियस कजलिटी बायस भनेर भन्छौँ। साइमल्टेनियस कजलिटी बायस भने के हो त भन्दा डिपेन्डेन्ट भेरिएबलले इन्डिपेन्डेन्ट भेरिएबललाई प्रभाव पार्ने, इन्डिपेन्डेन्ट भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई डिटरमाइन गरिदिने। सो यो चाहिँ साइमल्टेनियस भन्नुपर्दा के त यसलाई मात्रै प्रभाव पार्नुपर्ने हो, तर यसले पनि यसलाई प्रभाव पार्न थाल्यो भने हाम्रो रिग्रेसनको रिजल्ट बायस्ड हुन्छ है। अब यस्ता हामी धेरै इक्जाम्पल लिन सक्छौँ है, धेरै इक्जाम्पल लिन सक्छौँ। मैले चाहिँ एउटा साइमल्टेनियस कजलिटी बायसको एउटा इक्जाम्पल लिए डिमान्ड र प्राइसमा। डिमान्ड र प्राइसमा चाहिँ कुन चाहिँले कुन चाहिँलाई डिटरमाइन गर्छ भन्ने कुरा भन्न सकिँदैन। प्राइसले डिमान्डलाई गर्छ कि डिमान्डले प्राइसलाई गर्छ? यसलाई हामी साइमल्टेनियस कजलिटी बायस भनेर भन्छौँ। यो अर्थमा ट्रेडिसनल रिग्रेसन चाहिँ बायस्ड हुन्छ। अब अर्को हेरौँ है त, अर्को चाहिँ हामी के हेरौँ भने अब यो चाहिँ साइमल्टेनियस बायस भयो। अर्को हेरौँ है त, वेज रेटको हेरौँ। वेज इक्वल्स टु ए प्लस बी टाइम्स एजुकेसन प्लस बी टाइम्स एजुकेसन प्लस सी टाइम्स एज। अब यति मात्रै गर्छु नि त म, किन सी टाइम्स गर्नु पर्यो? ल, अब यसमा स्कुलिङ इयर्सले वेज रेटलाई डिटरमाइन गर्छ भनेर हामीले रिग्रेसन थुप्रै निकाल्छौँ अघि। यहाँ पनि साइमल्टेनियस कजलिटी बायस हुन्छ। अब दिनमा 1 लाख कमाउने मान्छेले एजुकेसन बढी लिन्छ, अर्थात् ज्यादातर बढी कमाउने मान्छेले के हुन्छ त युनिभर्सिटीको फी एफोर्ड गर्न सक्छ, उसले प्राइभेट पढ्न सक्छ। जस्तो अहिले पनि तपाईँसँग पैसा छ भने तपाईँले चाहिँ विदेशको राम्रो युनिभर्सिटीबाट 20-30 हजार डलर तिर्ने हो भने त शिक्षा लिन सक्नुहुन्छ, तर पैसा धेरै लाग्छ। यसमा पनि क्वेसन के हुन्छ भने वेज रेट बढी हुने मान्छेले बढी पढ्ने हो कि बढी पढ्ने मान्छेले बढी वेज रेट पाउने हो? त्यो पनि क्वेसन। त्योभन्दा पनि अर्को ठुलो समस्या हुन्छ क्या यहाँ चाहिँ। त्यो समस्या के हुन्छ भने हामीले वी आर एक्सक्लुडिङ समथिङ। त्यो एक्सक्लुडिङ समथिङ भने के त भन्दा वी आर एक्सक्लुडिङ इनेट एबिलिटी है। त्यो इनेट एबिलिटी भने के हो त? जस्तो मास्टर्स पास गरेको सबै मान्छेको ज्याला सेम हुन्छ त? हुँदैन। कोही मास्टर्स पास गरेको मान्छे ब्याङ्कको सिइओ हुनसक्छ, उसको ज्याला धेरै हुन्छ। कोही मास्टर्स पास गरेको मान्छे खरिदार पनि हुनसक्छ, उसको ज्याला थोरै हुन्छ। कोही मास्टर्स पास गरेको चाहिँ अब प्राइमेरी टिचर हुनसक्छ, कोही चाहिँ अब सेकेन्ड्रीको टिचर हुनसक्छ, कोही ब्याङ्कको जागिरी हुनसक्छ, कोही कलेजको प्रोफेसर हुनसक्छ। भनेको मास्टर्स एजुकेसन लेभलले मात्रै वेज रेट डिटरमाइन गर्ने हो त होइन है। मास्टर्स पास गर्ने मान्छेमा पनि केले फरक पार्छ त भन्दा कसको एबिलिटी कति छ कि। मास्टर्स त सबैले पास गरे हुन्, अब कसको क्षमता कति छ।
कसैले मास्टर्स पास गरेर पनि राम्रोसँग बुझाउन सक्छ, अलिकति मार्केटिङ गरेर खाने क्षमता छ भने सिइओ भइदिन सक्छ इन्सुरेन्स कम्पनीको। है कसैले जान्या छ केही बोल्न सक्दैन भने पढाउने ठाउँमा पनि चाकरी पाउँदैन, त्यसै हल्लिएर बस्नुपर्छ, वेज रेट एकदम लो हुनसक्छ उसको। भनेको के त भन्दा यहाँ एउटा भेरिएबल लुकिराखेको छ जसले चाहिँ वेज रेटलाई डिटरमाइन गर्छ। एउटा भेरिएबल लुकिराखेको छ जसले वेज रेटलाई एकदम इन्फ्लुएन्स गर्छ, तर हामी इनेट एबिलिटीलाई नाप्न सक्दैनौँ। इनेट एबिलिटीलाई हामी नाप्न सक्दैनौँ। कसको एबिलिटी कति छ भनेर अङ्कमा नाप्न सकिँदैन, अङ्कमा ननापुन्जेलसम्म रिग्रेसनमा युज गर्न मिल्दैन। अब यहाँ के समस्या आउँछ त भन्दा यो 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 इनेट एबिलिटी भन्ने भेरिएबल कहाँभित्र लुकेर बस्छ त? कहाँभित्र लुकेर बस्छ त? यो एरर टर्मभित्र लुकेर बस्छ, ई भित्र लुकेर बस्छ। मैले अस्ति भने कि हामीले इन्क्लुड गर्न नसकेको सबै भेरिएबलहरू चाहिँ एरर टर्मभित्र लुकेर बस्छ। अब है एबिलिटी चेन्ज हुने बित्तिकै के हुन्छ त? वेज रेट चेन्ज हुन्छ। है मैले भनेको कुरो फेरि सम्झिनुहोस् है, हामीले एबिलिटीलाई नाप्न सकेका छैनौँ। एबिलिटी कहाँभित्र लुकेर बसेको छ त? ई भित्र लुकेर बसेको छ। अब सपोज मानौँ कि फरक एबिलिटी भएको मान्छेले मास्टर्स पास गर्यो, है फरक एबिलिटी भएको मान्छेले मास्टर्स पास गर्यो भने ज्याला दर त वृद्धि हुन्छ, ज्याला दर वृद्धि हुन्छ। जस्तो बोर्ड टप गर्ने मान्छेले मास्टर्स पास गर्नु र बल्ल तल्ल गान्धी डिभिजन ल्याउनेले मास्टर्स पास गर्नुमा दुइटै मास्टर्स पास हो, एजुकेसनको भ्यालु त सेम हुन्छ नि त। एजुकेसनमा चेन्ज सेम हुने भयो, ब्याचलरबाट मास्टर्स भनेको 2 वर्ष थपिने भयो। तर अब यो इनेट एबिलिटी फरक भएको कारणले के हुन्छ त? ज्याला दरमा धेरै ठुलो चेन्ज आउँछ, तर हामी यसलाई मापन गर्न नसक्ने कारणले गर्दाखेरि ज्याला दरमा आएको वृद्धि सबै एजुकेसनको कारणले हो भनेर भनिदिन्छौँ। है जे चिज नाप्न, अस्ति पनि मैले यो भनेको थिएँ होइन, जे चिज नाप्न सकिँदैन, जे चिजलाई एक्सक्लुड गर्छौँ नि त्यसले पनि वेज रेटमा त वृद्धि ल्याउँछ नै। जस्तो यसलाई अब न्युमेरिकल एक्जाम्पलै दिउँ न, एउटा न्युमेरिकल एक्जाम्पलै दिउँ अनि अझै बुझ्न सजिलो हुन्छ होला। न्युमेरिकल एक्जाम्पलमा हामी सपोज मानौँ कि ठुलो तालिका आएको है, एउटा चाहिँ हाम्रो ए भन्ने मान्छे छ है, अर्को बी भन्ने मान्छे छ, अर्को चाहिँ सी भन्ने मान्छे छ। अब ए भन्ने मान्छे, बी भन्ने मान्छे र सी भन्ने मान्छेको सुरुमा पढाइ चाहिँ ब्याचलर लेभल छ। ब्याचलर लेभलको मात्रै पढाइ छ, त्यसपछि चाहिँ मास्टर्स लेभलको पढाइ भयो। म यहाँ एउटा इन्सर्ट गर्छु अनि सुरुमा चाहिँ यिनीहरूको पढाइ ब्याचलर्स लेभलको थियो है। यहाँ मैले जुन जुन रेडमा लेख्छु त्यो चाहिँ ब्याचलर्स लेभलको है त। यहाँ चाहिँ एजुकेसन ब्याचलर्स लेभलको थियो। ब्याचलर्स लेभल भनेको 15 वर्षसम्म पढाएको थियो यिनीहरूले, 15 वर्ष 15 वर्ष है। यिनीहरूको ज्याला चाहिँ सपोज 200, 500 र 700 थियो, फरक थियो। अब यिनीहरूले मास्टर्स पढे है त, मास्टर्स पढ्नुको अर्थ 17 क्लाससम्म पढे, 17 वर्ष यिनीहरूले पढे, 17 वर्ष पढे, 17 वर्ष पढे, 17 वर्ष पढे। सपोज मानौँ कि यो तीनटा मध्ये एले चाहिँ बोर्ड टप गरिदियो, बोर्ड टप गर्यो, उसको इनेट एबिलिटी चाहिँ फरक छ। अब यो फरक भएको कारणले यसले 12,000 चाहिँ पर आवर कमाउन थाल्यो, यसले चाहिँ 8,000 कमाउन थाल्यो, यसले चाहिँ खासै धेरै कमाएन। सपोज मास्टर्स पास त गर्यो तर ज्याला दरमा धेरै वृद्धि भएन। अब हामीहरूको तीनटै जनाले 2 वर्ष एक्स्ट्रा पढाएका छन् तर ज्याला दर त यो ए को धेरै वृद्धि भयो नि त, ए र बी को धेरै वृद्धि भयो। अब यो वृद्धि के का कारणले भएको त भन्दा हाम्रो एक्सक्लुडेड भेरिएबलको कारणले भएको। एउटाले चाहिँ मास्टर्स पास मात्रै गरेन कि धेरै राम्रो अङ्क ल्याएर धेरै राम्रो एबिलिटी बनायो उसले, बीले पनि बनायो तर सीले त्यस्तो बनाउन सकेन। त ज्याला दर औसतमा त धेरैले बढ्यो नि त, हामीले हेर्ने त औसतमा हो, औसतमा त धेरैले बढ्यो। के कारणले धेरैले बढ्यो त भन्दा एबिलिटीको डिफरेन्सको कारणले धेरैले बढ्यो। अब यो हामी एबिलिटीलाई नाप्न सक्दैनौँ, एबिलिटीलाई नाप्न सक्दैनौँ, एक्सक्लुड भएर बस्छ। त्यही भएर हाम्रो के देखिन्छ रिग्रेसनमा त भन्दा यो वेज बढ्नुको कारण एजुकेसन हो भन्ने देखिन्छ क्या। अब एजुकेसन 1 वर्ष थप गर्ने हो भने वेज रेटमा ठुलो वृद्धि आउँछ भनेर देखिन्छ, जुन चाहिँ बायस्ड इस्टिमेट भनेर भन्छौँ हामी, यहाँ बायस्ड इस्टिमेट भन्छौँ। अब यो बायस्ड इस्टिमेट चाहिँ कतिखेर हुन्छ भन्ने कुरा कसरी थाहा हुन्छ भने यो त्यही भएर आजभोलि मैले भने कि 100वटा पिएचडी थेसिसमा 90वटामा यो हुन्छ। किनभने यो चाहिँ हामीले लजिकल रिजनिङको आधारमा एजुकेसन मात्रै एक्सप्लेनेटरी भेरिएबल हो कि होइन भनेर तर्क राख्यौँ भने त्यो निस्किन्छ ठ्याक्कै कि एजुकेसन मात्रै होइन, मापन गर्न नसक्ने अरू भेरिएबल पनि हुन्छ।
यस्तै गरेर हामीले अघिल्लो इक्वेसनमा यो प्राइसले डिमान्डलाई असर पार्छ कि डिमान्डले प्राइसलाई असर पार्छ भनेर एकचोटि बहस गरेर हेऱ्यौँ भने हामी यहाँ चाहिँ बायस छ भन्ने थाहा पाउँछौँ। प्राइसले डिमान्डलाई असर पार्ने मात्रै होइन कि डिमान्डले पनि प्राइसलाई असर पार्छ भनेर तर्क हामी थाहा पाउँछौँ। सो यसरी जतिखेर हामीहरूको साइमल्टेनियस बायस हुन्छ, साइमल्टेनियस कजलिटी हुन्छ, अथवा जतिखेर के हुन्छ त हामीहरूको कुनै त्यस्तो भेरिएबल जसले चाहिँ यो वेज रेट अथवा डिपेन्डेन्ट भेरिएबललाई सिग्निफिकेन्टली प्रभाव पार्छ र त्यो चाहिँ लुकेर बसेको हुन्छ, त्यसलाई मेजर गर्न सकिँदैन। सो त्यस्तो भेरिएबल भएको बेला हामीहरूको बीको भ्यालु बायस्ड हुन्छ, अथवा हाम्रो रिग्रेसनमा आउने प्यारामिटरहरू अङ्कहरू बायस्ड भएर आउँछन्। अब यो चिजलाई कसरी करेक्ट गर्ने त भन्दा अब एउटा काम के गर्न सकिन्थ्यो भने यदि यो इनेट एबिलिटीलाई नाप्न सकिने भइदिएको भए, हामीहरू के गर्थ्यौँ त यसको भ्यालु यहीँ राखिदिन्थ्यौँ। अनि यसको भ्यालु यहाँ राखिदिएपछि त हाम्रो छुट्टै अङ्क आउँथ्यो। एजुकेसनको कन्ट्रिब्युसन कति, एबिलिटीको कन्ट्रिब्युसन कति भन्ने आउँथ्यो। तर एबिलिटीलाई त नाप्न सकिँदैन। नाप्न नसकेपछि यो त जहिले पनि एक्सक्लुड भएर बस्ने भयो। सो यस्तो बेला हामी एजुकेसनको कोफिसियन्टलाई कसरी करेक्ट गर्छौँ त भन्दा त्यतिखेर हामी इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने भेरिएबल युज गर्छौँ। इन्स्ट्रुमेन्टल भेरिएबल हामी युज गर्छौँ। अब इन्स्ट्रुमेन्टल भेरिएबल भने कस्तो भेरिएबल हो त भन्दा यही इक्जाम्पललाई लिउँ। इन्स्ट्रुमेन्टल भेरिएबल भनेको त्यस्तो भेरिएबल हो जुन भेरिएबल यी भित्र चाहिँ एबिलिटी लुकेर बसिया छ है त। म यसलाई ब्र्याकेटमा यसरी राख्छु है। यहाँ के भइराखेको छ त्यो कुरो बुझ्नुभयो भने तपाईँले इन्स्ट्रुमेन्टल भेरिएबलको बेसिक चाहिँ तर्क बुझ्नुहुन्छ। यहाँ के भइरहेछ भने एबिलिटीको कारणले गर्दाखेरि एजुकेसन प्रभावित हुन्छ है। बढी पढ्यो भने बढी एबिलिटी हुन्छ, यस्तो हुन्छ क्या। तपाईँले बढी पढ्नुभयो भने एबिलिटी पनि बढ्छ, एबिलिटी बढ्यो भने वेज पनि बढ्छ। एजुकेसनले पनि वेज बढाउँछ होइन। यो दुईवटा च्यानल क्रिएट हुन्छ क्या यहाँ। एजुकेसनले डाइरेक्टली पनि वेज बढाउँछ होइन, अनि एजुकेसनले एबिलिटी बढाउँछ, एबिलिटीले वेज बढाउँछ। तर देख्ने बेलामा त हाम्रो एबिलिटी भन्ने छैन भेरिएबल, हाम्रो त खालि एजुकेसन भन्ने मात्रै देखिन्छ। त्यही भएर देख्ने बेलामा चाहिँ यो बीको मान मात्रै देखिन्छ, एजुकेसनको इम्प्याक्ट मात्रै भनेर देखिने भयो। तर इम्प्याक्ट चाहिँ दुईटाको जोडफल हुन्छ। दुईटाको जोडफल भने के त, एउटा चाहिँ एजुकेसनको डाइरेक्ट इम्प्याक्ट, एउटा चाहिँ एजुकेसनको कारणले एबिलिटी बढ्ने, एबिलिटीको कारणले वेज बढ्ने। सो बीको मानले खालि एजुकेसन मात्रै नाप्नुपर्ने हो कि, बीको मानले एजुकेसनको इम्प्याक्ट मात्रै नाप्नुपर्ने। तर यहाँ के भइदिन्छ त, बीको मानले दुईटा चिजको इम्प्याक्ट नाप्छ। एउटा एजुकेसनको इम्प्याक्ट नाप्छ, एउटा के को इम्प्याक्ट नाप्छ त, एबिलिटीको नाप्छ। किन नाप्छ त भन्दा किनकि एबिलिटी भन्ने भेरिएबल हामीले इन्ट्रोड्युस गर्न सकेका छैनौँ। त्यही भएर वेजमा आउने चेन्ज जति हो त्यो चाहिँ एजुकेसनले मात्रै हो भन्छ, किनकि एजुकेसन मात्रै हामीले राखेका छौँ रिग्रेसनमा। जबकि एबिलिटी चेन्ज भएर पनि वेज चेन्ज हुनसक्छ। सो यो चाहिँ अनअब्जर्भ हुने भएको हुनाले हामीले वेजमा आउने टोटल चेन्ज चाहिँ एजुकेसनको कारणले गर्दाखेरि मात्रै हो भनेर भन्न पुग्छौँ, जुन बेला चाहिँ बी चाहिँ बायस्ड इस्टिमेट हो भनेर भन्छौँ। अब इन्स्ट्रुमेन्टल भेरिएबलले के काम गर्छ त भन्दा, इन्स्ट्रुमेन्टल भेरिएबलले अब यो बीलाई करेक्ट गर्छ है। यो बीको मान करेक्ट गर्छ। तपाईँले चाहिँ यसलाई कसरी बुझिराख्नुहोस् भने, बीको एजुकेसन मात्रैको इम्प्याक्ट नाप्न पर्ने, तर दुईटाको इम्प्याक्ट नाप्यो है, दुईटाको इम्प्याक्ट नाप्यो। अब यसले के गर्छ त, इन्स्ट्रुमेन्टल भेरिएबलले यो एबिलिटीको इम्प्याक्टलाई चाहिँ यबाट रिड्युस गर्ने काम गर्छ। सो यो एबिलिटीको इम्प्याक्टलाई रिड्युस गरेर अथवा हटाएर एजुकेसनको इम्प्याक्ट मात्रै बीले देखाओस् भन्नको लागि हामीहरू एउटा इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने इन्ट्रोड्युस गर्छौँ। इन्स्ट्रुमेन्टल भेरिएबल इन्ट्रोड्युस गर्छौँ। इन्स्ट्रुमेन्ट भनेर पनि भनिन्छ, छोटोमा इन्स्ट्रुमेन्ट भनेर पनि भनिन्छ है। अर्को नयाँ भेरिएबल हामीहरूले ल्याउँछौँ। अब सपोज नयाँ भेरिएबल हामीले एक्स भन्ने ल्यायौँ है। त्यो नयाँ भन्ने एक्स भेरिएबल चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ है। त्यो भेरिएबल कस्तो हुनुपर्छ भने
त्यो भेरिएबल कस्तो हुनुपर्छ भने यसले दुईटा कन्डिसन पुरा गर्नुपर्छ, दुईटा कन्डिसन है। एउटा एक्स भेरिएबल र एजुकेसनको बिचमा एउटा एक्स भेरिएबल र एजुकेसनको बिचमा सम्बन्ध हुनुपर्छ है। एक्स भेरिएबल र एजुकेसनको बिचमा हामीहरूको नन जिरो कोरिलेसन हुनुपर्छ। भनेको एक्स भेरिएबल जुन हामी इन्स्ट्रुमेन्टको रूपमा युज गर्छौँ नि, इन्स्ट्रुमेन्टको रूपमा जुन भेरिएबल युज गर्छौँ त्यो र हाम्रो प्रब्लम क्रिएट गर्ने भेरिएबल भने एजुकेसन हो, एजुकेसन। किनकि एजुकेसनले एजुकेसनको मात्र इम्प्याक्ट ननापेर एबिलिटीको पनि इम्प्याक्ट मापन गर्न गइरहेछ। त्यही भएर हामीले नयाँ भेरिएबल एक्स इन्ट्रोड्युस गर्छौँ जसलाई इन्स्ट्रुमेन्ट भनिन्छ। त्यो एक्स भेरिएबल यस्तो हुनुपर्छ जुन भेरिएबलको एजुकेसनसँग चाहिँ रिलेसनसिप केही न केही हुनुपर्छ। एजुकेसनसँग चाहिँ रिलेसनसिप हुनुपर्छ तर एबिलिटीसँग हुनु हुँदैन। हामीले के गर्न छुट्याइराखेका छौँ भने यो जुन एजुकेसन र एबिलिटीको रिलेसनसिप छ नि, यो पार्टलाई ब्रेक गर्न खोजिराखेका छौँ। त्यसो भए हुनाले हामी एउटा यस्तो भेरिएबल एक्स छान्छौँ जुन भेरिएबलको एजुकेसनसँग चाहिँ सम्बन्ध होस् कि एजुकेसन चाहिँ सम्बन्ध होस्, एबिलिटीसँग चाहिँ सम्बन्ध नहोस्, अर्थात् एरर टर्मसँग सम्बन्ध नहोस्, त्यस्तो भेरिएबल हामीले छान्छौँ। एउटा त्यो कन्डिसन चाहिँ एजुकेसनसँग सम्बन्ध हुनुपर्छ भन्ने कन्डिसन भयो। अर्को चाहिँ कन्डिसन के त भन्दा एरर टर्मसँग यसको सम्बन्ध हुनु हुँदैन, एरर टर्मसँग कोरिलेसन 0 हुनुपर्छ। भनेको हामीले छान्ने भेरिएबल कस्तो हुनु पर्यो त यो केसमा भने एजुकेसनसँग चाहिँ सम्बन्धित भएको, एजुकेसनसँग रिलेटेड भएको, एबिलिटीसँग रिलेटेड नभएको। त्यो भेरिएबललाई हामीले छान्यौँ भने अब त्यो भेरिएबल युज गरेर यसले के गरिदिन्छ त भन्दा एबिलिटीको इम्प्याक्टलाई आउट गरिदिन्छ। हामीले कस्तो भेरिएबल छान्दैछौँ त भन्दा एबिलिटीसँग कोरिलेट नभएको भेरिएबल छान्दैछौँ। त्यसो भए हुनाले एबिलिटीसँगको कोरिलेसन हराउँछ। अब कसरी चाहिँ युज गर्न सकिन्छ होला त, जस्तो म यही इक्जाम्पलमा चाहिँ देखाउँछु तपाईँहरूलाई। एउटा वेज भन्ने डिपेन्डेन्ट भेरिएबल छ होइन। हामीले चाहिँ ए प्लस बी टाइम्स एजुकेसन भनिराखेका छौँ र प्लस एरर टर्म भनिराखेका छौँ। हामीले के तर्क दिइराखेका छौँ भने वेजलाई चाहिँ एजुकेसनले मात्रै निर्धारण गर्ने होइन, एरर टर्मभित्र मान्छेको इन्टेलिजेन्स अर्थात् एबिलिटी कस्तो छ भन्ने कुराले पनि डिटरमाइन हुन्छ। अब यसलाई नाप्न नसकिने भएको भएर हामीहरूको यहाँ प्रब्लम क्रिएट गर्छ, किनकि एजुकेसन र एबिलिटी एक आपसमा रिलेटेड हुन्छन्। बढी पढेको मान्छे बढी चाहिँ एबिलिटी गेन गर्न सक्छ, अथवा बढी एबिलिटी भएको मान्छेले अब हार्वर्ड अक्सफोर्ड गएर बढी एजुकेसन पाउन सक्छ। एबिलिटी नै नभएको मान्छे 10 कक्षामा ड्रप भइहाल्छ। सो एबिलिटी बढी भएकोले बढी एजुकेसन पाउँछ, अर्थात् बढी एजुकेसन हुनेले बढी एबिलिटी प्राप्त गर्छ। जे होस् यो दुईटा एक आपसमा रिलेटेड छन्, अर्थात् हामीहरूको इन्डिपेन्डेन्ट भेरिएबल एरर टर्मसँग रिलेटेड छ। यसरी इन्डिपेन्डेन्ट भेरिएबल एरर टर्मसँग रिलेटेड भयो भने हामीहरू यसलाई इन्डोजेनिटी प्रब्लम भनेर भन्छौँ। इन्डोजेनिटी प्रब्लम भने के रहेछ त, इन्डिपेन्डेन्ट भेरिएबल एरर टर्मसँग रिलेटेड भयो भने त्यसलाई हामी इन्डोजेनिटीको समस्या भनेर भन्छौँ। अब यसलाई कसरी करेक्ट गर्ने त, यसले पार्ने समस्या भने के हो भनेर मैले भने एबिलिटीको कारणले पनि वेज रेटमा चेन्ज आउँछ, तर हामीले एबिलिटीलाई समावेश गर्न नसक्ने भएको हुनाले वेजमा जति चेन्ज हुन्छ एजुकेसनकै कारणले मात्रै हुन्छ भन्ने आन्सर देखिन्छ। त्यतिखेर बीलाई हामी बायस्ड इस्टिमेट भनेर भन्छौँ। अब यो समस्या समाधान गर्नको लागि हामी एक्स भन्ने एउटा भेरिएबल छान्छौँ। एक्स भन्ने भेरिएबल कस्तो हुनु पर्यो त, एजुकेसनसँग चाहिँ रिलेटेड हुनु पर्यो है, एजुकेसनसँग चाहिँ रिलेटेड हुनु पर्यो, एबिलिटीसँग चाहिँ रिलेटेड हुनु भएन। हामी यो सम्बन्ध ब्रेक गर्न खोज्दैछौँ के, एजुकेसन र एबिलिटीको सम्बन्ध ब्रेक गर्न खोज्दैछौँ। त्यस्तो भेरिएबल छान्छौँ हामी जुन भेरिएबलको एजुकेसनसँग चाहिँ रिलेसन हुनु पर्यो, एबिलिटीसँग चाहिँ रिलेसन हुनु भएन। अब यो भेरिएबल कस्तो हुन सक्ला त, जस्तो हामीहरूले चाहिँ अब नम्बर अफ किड्स भन्ने एउटा भेरिएबल छान्यौँ अघि, नम्बर अफ किड्स नम्बर अफ किड्स भन्ने भेरिएबल छान्यौँ, अथवा उक्त फ्यामिलीमा उसको दाजुभाइ कतिवटा छन् भन्ने भेरिएबल छान्यौँ भने, यो भेरिएबल छान्यौँ भने हाम्रो कन्डिसन पुरा हुन्छ कि हुँदैन हेरौँ है त। अब बढी बच्चा जन्माउने बित्तिकै एबिलिटी कम भएको वा बढी भएको बच्चा जन्मिन्छन् भन्ने कुनै बायोलोजिकल थ्योरी छ त छैन।
त्यही भएर नम्बर अफ किड्स र एबिलिटीको बिचमा कुनै सम्बन्ध हुँदैन। बढी बच्चा पायो भने पछिको बच्चाहरू चाहिँ अब लाटो जन्मिने भन्ने त कुनै बायोलोजिकल थ्योरीले भन्दैन, अथवा धेरै बच्चा पायो भने पछाडिको बच्चाहरू बाठो जन्मिने भन्ने पनि बायोलोजिकल थ्योरी छैन। त्यही भएर नम्बर अफ किड्स र एबिलिटीको बिचमा कुनै पनि सम्बन्ध हुँदैन। यो सम्बन्धलाई यो भेरिएबलले ब्रेक गर्न सक्छ। भने नम्बर अफ किड्स र एजुकेसनको बिचमा सम्बन्ध हुन्छ कि हुँदैन त भन्दा हुन्छ, किनकि धेरै बच्चा पाइयो भने पढाउन सकिँदैन, एजुकेसन कम हुन्छ, एफोर्ड गर्न सकिँदैन फी। थोरै बच्चा भयो भने चाहिँ एजुकेसन राम्रो हुन्छ, धेरै बच्चा भयो भने एजुकेसन राम्रो हुँदैन किनकि फी तिर्न सकिँदैन। त्यसो भए हुनाले हामीहरूले छानेको यो भेरिएबलले दुईटै कन्डिसन पुरा गर्छ। एउटा एजुकेसनसँग रिलेटेड पनि छ यो, भने एबिलिटीसँग यो अनरिलेटेड पनि छ। यसरी छानेको यो नयाँ भेरिएबललाई नै हामी के भन्छौँ त? इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। अब यो इन्स्ट्रुमेन्टलाई हामीले कसरी स्टाटामा चाहिँ इम्प्लिमेन्ट गर्ने त्यो कुरो चाहिँ अब हामीहरू सिक्छौँ। बेसिक लजिक भनेको के हो त? यदि हामीहरूको एजुकेसन अथवा इन्डिपेन्डेन्ट भेरिएबल एरर टर्मसँग रिलेटेड हुने अवस्था आयो भने हामीहरू एउटा नयाँ भेरिएबल छान्छौँ जसलाई इन्स्ट्रुमेन्ट भनिन्छ। त्यो नयाँ भेरिएबलको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलसँग रिलेसनसिप हुनुपर्छ, तर एरर टर्मसँग चाहिँ रिलेसनसिप हुनु हुँदैन। यस्तो भेरिएबल छानिसकेपछि अब हामीहरू यसलाई इन्स्ट्रुमेन्ट युज गरेर रिग्रेसन इस्टिमेट गर्छौँ। सो त्यो रिग्रेसन इस्टिमेट गर्नको लागि हाम्रो यो डेटाले सपोर्ट गर्दैन, किनकि हाम्रो यो डेटामा हामीले त्यस्तो प्रपर इन्स्ट्रुमेन्ट्सहरूको भ्यालु छैन। त्यसो भए हुनाले म यसमा हिजो अस्ति मैले तपाईँलाई दिएको जुन फाइल छ फेरि एकचोटि तपाईँलाई पठाउँछु र म यहाँ त्यो फाइल युज गर्छु। यहाँ त मैले डिलिट गरिदिइसकेछु, पक्नुहोस् है त, मेरो भित्र छ। कता छ फाइल भनेपछि डेस्कटपमा आर भन्ने फोल्डरभित्र डटरीभित्र यो भित्र एजुकेसनल अटेनमेन्टभित्र 21 हो कि 20 हो है त, हेरौँ। सिब्लिङ्स भन्ने भेरिएबल छ त यहाँ छ। ल यो डेटा चाहिँ हो है। यो डेटा म तपाईँलाई च्याट बक्समा पठाउँछु है त। यो अस्ति चाहिँ मैले डिलिट गरेर थोरै भेरिएबल मात्रै पठाएको थिएँ होइन। आज चाहिँ म सबै भेरिएबल सबै पठाएँ भने तपाईँ कन्फ्युज हुनुहुन्छ भनेर मैले थोरै मात्र पठाएको थिएँ कि अस्ति। डे 10 भन्ने जुन डेटा थियो नि त्यही डेटा हो, तर म सबै भेरिएबल सहितको पठाउँछु अहिले चाहिँ। अब किनकि हामीलाई त्यहाँ सिब्लिङ्स भन्ने भेरिएबल चाहिन्छ। यसमा डटरी डेटा सेटभित्र एजुकेसन अटेनमेन्टभित्र 21 भन्ने डेटा मैले चाहिँ च्याट बक्समा पठाएको डेटा सेट चाहिँ एकचोटि डाउनलोड गर्नुहोस् र त्यो डेटा सेटमा हामीलाई चाहिने भेरिएबल मात्र राख्दा पनि हुन्छ होइन, अरू सबै ड्रप गरिदिँदा पनि हुन्छ। हामीहरू चाहिँ के हो भने म त्यति मात्रै राख्छु है त। चाहिने मात्रै भेरिएबल राख्नु पर्यो भने यस्तो गर्नुपर्छ, किप भन्ने लेख्ने, अनि एउटा अर्निङ्स भन्ने राख्ने होइन, एउटा अर्निङ्स भन्ने राख्नु पर्यो। अर्निङ्स एउटा चाहिँ स्कुलिङ इयर्स राख्नु पर्यो होइन, एउटा अर्निङ्स राख्नु पर्यो अनि अर्को चाहिँ एक्सपिरियन्स भन्ने राखौँ, अर्को सिब्लिङ्स भन्ने राखौँ। सिब्लिङ्स भन्ने राखौँ। अर्को सिब्लिङ्स कता छ? सिब्लिङ्स यता छ। ल यति मात्रै चाहिने हो। सो म यो डेटा सेटलाई तपाईँले फेरि सेभ गरेर पठाउनु है त। तपाईँ कन्फ्युज हुनुहुन्छ त्यत्रो डेटामा कता खोज्ने भनेर। यो चाहिँ म डे 13 होइन, म डे 13 भन्ने नाममा सेभ गर्छु र तपाईँलाई फेरि पठाउँछु है त। त्यो मैले फाइल चाहिँ तपाईँलाई पठाउँदैछु, डे 13 नाम गरेको। डे 13 डेटा भन्ने डेटा छ। यसमा चाहिँ थोरै भेरिएबल छ, तपाईँलाई कन्फ्युजन हुँदैन। डे 13 भन्ने डेटामा अब हाम्रो यति मात्रै भेरिएबल छ है। एउटा स्कुलिङ इयर्स भन्ने छ होइन, एउटा चाहिँ सिब्लिङ भन्ने छ, एउटा एक्सपिरियन्स भन्ने छ, एउटा अर्निङ्स भन्ने छ। अब हामीले के गर्नु पर्यो त? सिम्पल रिग्रेसन गऱ्यौँ भने, सिम्पल रिग्रेसन अर्निङ्स अन एजुकेसन गऱ्यौँ भने हामीले के तर्क राख्यौँ त भन्दा, के तर्क राख्यौँ त?
हामीले यस्तो खालको रिग्रेसन गऱ्यौँ भने हामीले के तर्क राख्यौँ त भन्दा अर्निङ्स चाहिँ पढाइको कारणले मात्रै हुने एबिलिटीको कारणले हुन्छ, एबिलिटीलाई त नाप्न सकिँदैन, त्यही भएर सिम्पल रिग्रेसन चाहिँ बायस्ड हुन्छ भनेर हामीले भन्यौँ। अब त्यसमा चाहिँ हामी इन्स्ट्रुमेन्टल भेरिएबल युज गर्नुपर्छ भन्ने तर्क अघि जुन राख्यो। अब इन्स्ट्रुमेन्टल भेरिएन्स अथवा इन्स्ट्रुमेन्टल भेरिएबलबाट कसरी रिग्रेसन गर्ने त भन्दा आइभी रेग भनेर लेख्नुपर्छ। आइभी रेग भनेर लेख्नुपर्छ, आइभी रेग। अनि 2SLS लेख्नुपर्छ, 2SLS यो भनेको 2 स्टेज लिस्ट स्क्वायर्स भन्ने हो। अनि त्यसपछि डिपेन्डेन्ट भेरिएबलको नाम क्लिक गरेर ल्याउनु पर्यो, डिपेन्डेन्ट भेरिएबलको नाम क्लिक गरेर ल्याउनु पर्यो। त्यसपछि हामीहरूले यहाँ ब्र्याकेटभित्र हामीहरूको प्रब्लमेटिक भेरिएबल भने के हो त एजुकेसन हो, जसलाई एसले मापन गरिएको छ। सो प्रब्लमेटिक भेरिएबललाई फर्स्टमा राख्ने अनि इक्वल टु हामीले इन्स्ट्रुमेन्ट चाहिँ के युज गर्ने भन्यौँ त भन्दा यो कतिजना बच्चाहरू छन् त त्यो घरमा, सिब्लिङ्स भनेको दाजुभाइ हो, कतिजना दाजुभाइ छन् है। यो अघिको इक्जाम्पलबाट ठ्याक्कै तपाईँले यो सम्झिराख्नुपर्छ है। अघिको इक्जाम्पलमा हामीले के भन्यौँ भने यो केसमा एजुकेसन भन्ने चाहिँ प्रब्लमेटिक हुन्छ, किनकि एजुकेसनले एबिलिटीको पनि सबै बोकेर ल्याउँछ कि एबिलिटीको कारणले बढ्ने ज्याला पनि सबै बोकेर ल्याउँछ। त्यही भएर हामी एजुकेसनको ठाउँमा एक्स भन्ने नयाँ भेरिएबल राख्छौँ। त्यो भनेको नम्बर अफ किड्स हुनसक्छ, किनकि नम्बर अफ किड्स एबिलिटीसँग सम्बन्धित हुँदैन भने नम्बर अफ किड्सले एजुकेसनलाई प्रभाव पार्छ। सो योसँग रिलेटेड हुने यतासँग रिलेटेड नहुने भेरिएबल भएपछि गजब हुन्छ। सो हामीले नम्बर अफ किड्सलाई चाहिँ इन्स्ट्रुमेन्टको रूपमा युज गर्ने भनेर भन्यौँ। त्यो स्टार्टमा कसरी गरिदो रहेछ त भन्दा आइभी रेग भनेको इन्स्ट्रुमेन्टल भेरिएबल रिग्रेसन 2SLS 2 स्टेज लिस्ट स्क्वायर भन्ने लेख्नु पर्यो अनि डिपेन्डेन्ट भेरिएबल लेख्नु पर्यो। त्यसपछि ब्र्याकेटभित्र एस भनेको एजुकेसन हो, हाम्रो एस भन्ने नाम छ एजुकेसनको, यहाँ प्रब्लमेटिक भेरिएबल एस हो, इक्वल्स टु सिब्लिङ्स भनेर लेख्ने। अब इन्टर गरौँ है त। अब इन्टर गर्दाखेरि 2SLS इज इनभ्यालिड नेम भनेर यसले भन्यो है त, है त। 2 स्टेज लिस्ट स्क्वायर 2SLS अर्निङ्स। अब यहाँ कमा त चाहिँदैन होला है भन्नु, मै बिर्सिसकेको छु कमान्ड। अब माथिबाट गर्नुपर्छ, कमान्ड बिर्सियो भने एकचोटि माथि हेर्नु त्यही त। अब माथिबाट गरौँ है त, कमान्डले काम गरेन छ के भएछ। अब यता कता हुन्छ त इन्स्ट्रुमेन्टल भेरिएबल है त। माथिबाट चाहिँ खोज्न मलाई आउँदैन, म गुगलमा हान्छु है त। आइभी रेग कमान्ड भनेर यसरी कुनै तपाईँले बिर्सिनुभयो भने इन स्टाटा भनेर हान्नुभयो भने त्यसले चाहिँ कमान्ड चाहिँ कसरी लेख्ने भनेर सिकाइदिन्छ। आइभी रेग भनेर तपाईँले राख्नुभयो भने गुगलमा पनि भेटिन्छ होइन, यो स्टाटाभित्रै पनि खोज्न पाइन्छ। म त अहिले तपाईँलाई यो स्टाटाभित्रकै यसले फाइल दियो होइन। अब यसमा चाहिँ एउटा तल इक्जाम्पल दिएको हुनसक्छ होइन, हामीले इक्जाम्पलमा हेर्नुपर्ने भयो तल। ल यहाँ छ इक्जाम्पलमा चाहिँ यसले चाहिँ आइभी रिग्रेस होइन, आइभी रिग्रेस 2SLS। हामीले आइभी रेग मात्रै लेखेको कारणले गल्ती भयो कि त अहिले हेरौँ है त। आइभी रिग्रेस 2SLS अनि डिपेन्डेन्ट भेरिएबलको नाम लेख्यो अनि अर्को भेरिएबल हामीसँग छैन, यो लेख्नु परेन। अनि पछाडिको चाहिँ हामीले केही पनि गल्ती गरेका छैनौँ, अरू आइभी रेगको ठाउँमा आइभी रिग्रेस लेख्दाखेरि काम बन्छ कि। आइभी रेग नभएर आइभी रिग्रेस चाहिँ लेखौँ, आइभी REGRESS आइभी रिग्रेस 2SLS। त्यसपछि चाहिँ अनि अर्निङ्स राख्नु पर्यो होइन। अनि ब्र्याकेटमा चाहिँ के गर्नु पर्यो त यो स्कुलिङ इयर्स इक्वल्स टु सिब्लिङ्स भनेर गर्नु पर्यो अनि ब्र्याकेट बन्द गर्ने र इन्टर गर्ने। आइभी रेग मात्रै लेखेर हुँदो रहेछ, आइभी रिग्रेस भनेर लेख्नु पर्दो रहेछ। अनि यहाँबाट एउटा बिर्सिएको कुरो थाहा पाएँ ल मैले पनि। यो चाहिँ मैले तपाईँको च्याट बक्समा राखिदिएको छु है। अब यसको इन्टरप्रिटेसन चाहिँ सेम है, इन्टरप्रिटेसन केही पनि फरक पर्दैन। इन्टरप्रिटेसन चाहिँ तपाईँले
2.53 को अस्ति जति त्यसरी गर्ने हो के स्कुलिङ इयर्स 1 वर्षले अथवा 1 वर्ष बढी पढ्दाखेरि ज्याला दर चाहिँ $2.53 ले बढ्छ भनेरै व्याख्या गर्ने हो। सो व्याख्या गर्ने तरिका केही पनि फरक छैन, तर निकाल्ने तरिका मात्रै फरक। निकाल्ने तरिका जस्तो सिम्पल रिग्रेसन गरौँ न, यसको र यसमा कति फरक पर्छ हेरौँ है त। सिम्पल रिग्रेसन भनेको हाम्रो अर्निङ्सलाई स्कुलिङ इयरमा रिग्रेस गर्ने हो है। सिम्पल रिग्रेसनमा 2.45 आउँछ भने आइबी रिग्रेसनमा 2.53 आयो। 2.45 थियो, बढेर आयो होइन। अब सधैँ बढ्छ भन्ने हुँदैन, कहिले बढ्छ कहिले घट्छ। यो इस्टिमेट चाहिँ बायस्ड इस्टिमेट हो। अघि हामीले तर्क राख्यौँ भने माथिको इस्टिमेट चाहिँ अनबायस्ड इस्टिमेट हो। सो यसरी इन्स्ट्रुमेन्टल भेरिएबलबाट हामी अनबायस्ड इस्टिमेट क्याल्कुलेट गर्न सक्छौँ होइन। यो अलिकति अप्ठ्यारो भएको हुनाले म भोलि फेरि 15 मिनट जति सुरुमा यसलाई रिपिट गर्छु।